नमस्कार। खटिरहेछ, लडिरहेछ अनि हौसिरहेछ। खटिरहेछ, लडिरहेछ, हौसिरहेछ अनि निरन्तर लागि परिरहेछ। हरेक क्यान्सर पीडित बिरामीहरूको उपचार अनि सेवामा योद्धा बनी उभिरहेछ। हाम्रो भक्तपुर क्यान्सर अस्पताल वर्षौँदेखि खटिरहेछ तपाईको अनि हाम्रो आफ्नै भक्तपुर क्यान्सर अस्पताल। आजको हाम्रो यस भक्तपुर क्यान्सर अस्पतालको भावाट्रोन रेडियोथेरापी विथ सिमुलेटर मसिन को उद्घाटन कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, निर्देशकज्यू, पूर्व निर्देशकज्यूहरू, बोर्ड मेम्बर्स, डक्टर्स, नर्स, त्यसैगरी यसै अस्पतालमा उपचाररत बिरामी तथा उहाँहरूको आफन्तहरू, पत्रकारज्यूहरू तथा यस कार्यक्रमलाई आफ्नो आगमनले शोभायमान बनाउन पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा आजको यस उद्घाटन कार्यक्रम सञ्चालिका म रञ्जना चापागाई खरबुजाको स्वीकार्नुहोस् अभिवादन सहितको न्यानो नमस्कार। नमस्कार। हामीले तय गरेको समयभन्दा अलिकति केही समय अगाडि बढिसकेको हुँदा कार्यक्रमलाई विलम्ब नगरिकन अगाडि बढाउन चाहन्छु र कार्यक्रममा अगाडि बढाउने क्रममा अब पनि हामी आसन ग्रहणतर्फ लाग्न गइरहेका छौँ र आसन ग्रहणको लागि सर्वप्रथम म यस मञ्चमा निम्त्याउन चाहन्छु आजका यस कार्यक्रमका सभापति, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलज्यूलाई आजको यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उहाँलाई जोरदार तालीले स्वागत तथा सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आजका यस कार्यक्रमका मुख्य आकर्षणका केन्द्रबिन्दु युवाहरूको ढुकढुकी माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भक्तपुर क्षेत्र नम्बर 1 का माननीय सांसद श्री प्रेम सुवालज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भक्तपुर क्षेत्र नम्बर 2 का सांसद माननीय श्री दुर्लभ थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई नै अगाडि बढाउने क्रममा माननीय प्रदेश सांसद श्री सुरेन्द्र राज गोसाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया उहाँहरू सम्पूर्णलाई जोरदार तालीले स्वागत तथा सम्मान टक्राइदिनु हुनको लागि सादर अनुरोध गर्न चाहन्छु। त्यसैगरी माननीय प्रदेश सांसद श्री सुरेश कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई नै अगाडि बढाउने क्रममा जिल्ला समन्वय समिति भक्तपुरका प्रमुख श्री ईश्वर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणलाई नै अगाडि बढाउने क्रममा चाँगुनारायण नगरपालिकाका नगर प्रमुख श्री जीवन खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सूर्यविनायक नगरपालिकाका नगर प्रमुख श्री वासुदेव थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख श्री सुरेन्द्र श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री रोशनी कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भक्तपुर जिल्ला प्रहरी परिसरका प्रमुख
उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुरका सशस्त्र प्रहरी प्रमुख उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सूर्यविनायक गणका गणपति उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मानव अङ्ग प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठज्यू उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय बिमा बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भक्तपुर अस्पतालका निर्देशक डाक्टर सुमित्रा गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। कृपया उहाँलाई पनि जोरदार तालीले स्वागत तथा सम्मान टक्राइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भक्तपुर क्यान्सर अस्पताल विकास समितिका बोर्ड सदस्य श्री कृष्ण प्रसाद ताम्राकारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर क्यान्सर अस्पताल विकास समितिका बोर्ड सदस्य श्री सरिता कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन सादर अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा भक्तपुर क्यान्सर अस्पताल विकास समितिका बोर्ड सदस्य श्री रविन्द्र ज्याकोज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीमाझ हाम्रो विशिष्ट अतिथि महामहिम राजदूत भारतीय राजदूतावास नेपालका लागि राजदूत उहाँको उपस्थिति भइ नसकेको हुँदा हामी उहाँको आगमन भइसकेपछि उहाँलाई फेरि ड्यास्कोलको लागि निम्त्याउनेछौँ। उहाँ अन्दवी हुनुहुन्छ भन्ने जानकारी हामीले पाएका छौँ र आसन ग्रहणलाई उहाँ आउनु भइसकेपछि फेरि कन्टिन्यू गर्ने कुरामा बिट मार्दै अहिलेको लागि फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अब भने कार्यक्रममा पालो रहेको छ राष्ट्रिय गानको र राष्ट्रिय गानको लागि म यता म्युजिक सिस्टमको भाइहरूलाई रेडी गरिदिनु हुनको लागि र हामी सम्पूर्णलाई साथ दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। सम्पूर्णमा हार्दिक आभार यस राष्ट्रिय गानमा सरिक भइदिनु भएकोमा र फेरि पनि कार्यक्रमलाई हामी दोहोऱ्याउने क्रममा यहाँ उपस्थित सम्पूर्ण सुन्दर मनहरूलाई आफ्नो स्वागत मन्तव्यले स्वागत राखिदिनु हुन साथै अस्पतालको बारेमा केही जानकारीहरू राखिदिनु हुनको लागि म यस अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसीज्यूलाई आफ्नो स्वागत मन्तव्यले स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार सबैजनालाई सुस्वागतम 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 गुड आफ्टरनुन जोजोलप्पा। आजको यस बाबाट्रोन रेडियोथेरापी ह्यान्डओभर र समुद्घाटन समारोह र साथसाथै हाम्रो 256 स्लाइसको सिटी स्क्यान र मोडुलर ओटीको उद्घाटन कार्यक्रममा पाल्नुभएका सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका सभापतिज्यू श्रीमान सचिवज्यू, कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यू, माननीय सांसद श्री प्रेम सुवालज्यू,
माननीय सांसदजी दुर्लभ थापाज्यू, माननीय प्रदेश सभासद सुरेश श्रेष्ठज्यू, नेपालका लागि मित्र राष्ट्र भारतका महामहिम राजदूत श्री नवीन श्रीवास्तवज्यू, नगरपिता सुनिल प्रजापतिज्यू र हाम्रो छिमेकी अस्पतालका प्रमुख तथा हाम्रो विकास अस्पताल विकास समितिका सदस्य डाक्टर सुमित्रा गौतमज्यू, हाम्रो विकास समिति सदस्य प्रतिनिधि वडाध्यक्ष रविन्द्र जाखाज्यू र मैले कसैको नाम छुटाउन गएको छु भने म क्षमा प्रार्थी छु। मैले देखिरहेको छु पूर्व प्रदेश मन्त्री कृष्णलाल भडेलज्यू लगायत सम्पूर्णलाई म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो अलिकति टाढाको दूरीले गर्दा अतिथिज्यूहरूको आगमनमा केही तलमाथि पर्न गएकोले त्यसको लागि म क्षमा प्रार्थी छु। र म छोटोमा अस्पतालको पृष्ठभूमि परिचय यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। नेपाल सरकार, भक्तपुर नगरपालिका, भक्तपुरका स्थानीय जनता, राष्ट्रिय र अन्तर्राष्ट्रिय विभिन्न सङ्घ संस्थाहरू, रोटरी क्लब, नेपाल अर्बुद रोग निवारण संस्था लगायत विभिन्न संस्थाहरूको सहकार्यमा 2051 सालदेखि स्थापना भई नेपालभरिका क्यान्सर बिरामीहरूलाई उपचार प्रदान गर्दै आइरहेको यस अस्पतालले नेपाल सरकारले देशको राजधानीमा एउटा बृहत क्यान्सर रोगको उपचारको लागि सङ्घीय क्यान्सर अस्पतालको रूपमा विकास गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा 2077 साल कार्तिक 24 गतेको बसेको मन्त्री परिषदको बैठकले भक्तपुर क्यान्सर अस्पताल विकास समिति गठन आदेश 2077 स्वीकृत गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत त्यस पश्चात यस अस्पताल सञ्चालन भइरहेको बेहोरा यहाँहरूलाई जानकारी नै छ। यस अस्पतालले वार्षिक रूपमा करिब 1 लाख जना जनतालाई चाहिँ ओपिडी सेवा प्रदान गर्ने गरेको छ। त्यसमध्येमा करिब 4000 जना नयाँ क्यान्सरका रोगीको यस अस्पतालमा उपचार हुने गरेको छ भने विभिन्न अस्पतालमा उपचार गराएर पछिबाट यहाँ यो अस्पतालमा उपचारको लागि आउनुहुने बिरामीहरूको सङ्ख्या पनि उत्तिकै छ। र त्यस सँगसँगै यसै अस्पतालमा पहिलेदेखि उपचार गरेर फलोअपमा रहिराख्नुभएका हजारौँजना बिरामीहरू हाम्रो अस्पतालमा दैनिक रूपमा फलोअपको लागि आउनुहुन्छ। हाम्रो अस्पतालमा औसतमा 3000 जनाको अपरेसन हरेक वर्ष हुन्छ भने करिब 8500 जनाको चाहिँ भर्ना गरेर उपचार हुन्छ। डे केयरमा हाम्रो यस विगत वर्षमा चाहिँ 7658 जनाले चाहिँ डे केयर सेवा लिनुभएको थियो। यस अस्पतालमा क्यान्सर रोगको पहिचानदेखि उपचारसम्मका सम्पूर्ण सुविधाहरू उपलब्ध छन्। त्यसमा रोग पहिचान डायग्नोसिस गर्नको लागि चाहिने सम्पूर्ण बायोप्सी, इम्युनोहिस्टोकेमिस्ट्री लगायतका जाँचहरूदेखि लिएर उपचारमा प्रयोग हुने अपरेसनका विधिहरू, केमोथेरापी, रेडियोथेरापी साथै प्यालिएटिभ केयर सेवा पनि उपलब्ध भइरहेको छ। यस वर्ष करिब 2000 जना बिरामीले चाहिँ प्यालिएटिभ केयरको सेवा लिनुभएको थियो, जुन सेवा चाहिँ अरू अस्पतालमा उपलब्ध नभएको कारणले क्यान्सरको बिरामीहरूको विशिष्टकृत सेवामा यो चाहिँ अति महत्त्वपूर्ण रहेको छ। र त्यस्ता बिरामीहरूलाई हामीले होम भिजिट मार्फत घरमा नै गएर पनि सेवा दिने गरेका छौँ। यस अस्पतालले देशको विभिन्न ठाउँमा क्यान्सर सम्बन्धी जनचेतना कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको तथा क्यान्सर स्क्रिनिङ स्वास्थ्य शिविरहरू पनि सञ्चालन गर्दै आइरहेको छ। क्यान्सर सम्बन्धी अध्ययन तथा अनुसन्धानका कार्यहरू पनि यस अस्पतालले गर्दै आइरहेको छ। यस अस्पतालमा हामी करिब 50 जना चिकित्सक र करिब 100 जनाभन्दा बढी चाहिँ नर्सहरूले सहित हाम्रो 310 जना कर्मचारीहरू कार्यरत छन् र अरू पनि कर्मचारीहरू करारमा थपिने घट्ने क्रम चाहिँ जारी छ। हाल यस अस्पतालमा 126 बेड सञ्चालनमा रहेको छ भने छुट्टै 17 बेडको डे केयर पनि सञ्चालनमा रहेको छ। काठमाडौँ उपत्यकाको जनसङ्ख्या, बागमती प्रदेशको बिरामीको सङ्ख्या र देशभरिका बिरामीलाई पनि पाएक पर्ने यस अस्पताल देशको राजधानीमा रहेको हुँदा नेपाल सरकारले अलग्गै क्यान्सर अस्पताल नभएको अवस्थामा
क्यान्सर बिरामीको सर्वसुलभ र गुणस्तरीय उपचार गर्न हाल रहेको बेड सङ्ख्या बढाई सङ्घीय अस्पतालको 300 बेडको रूपमा बनाउने प्रक्रियामा हामी अगाडि बढेका छौँ र त्यसको लागि चाहिने आवश्यक जग्गा प्राप्तिको लागि पनि हामीले सबै सरकारवालाहरूसँग छलफल जारी राखेका छौँ र त्यसअनुसारको प्रस्ताव हामी छिटै मन्त्रालय मार्फत मन्त्री परिषदमा लगेर थप विस्तारको लागि जग्गाको जोड गर्ने अभियानमा लागेका छौँ। कयौँ महान समाजसेवीहरू एवं विभिन्न संस्थाको पवित्र महान प्रयासबाट स्थापित यस अस्पतालले लाखौँ व्यक्तिको जीवनमा प्रभाव पारेको छ। हजारौँ व्यक्तिको ज्यान यसले जोगाएको छ भने हजारौँ जना क्यान्सर रोगबाट पीडित व्यक्तिको रोगसँगको लडाइँमा हामीले परिवारको अन्तिम अवस्थामा पनि साथ दिएका छौँ। म एउटा हाम्रो महामहिम राजदूतको आगमन भएको घोषणा गर्न चाहन्छु। वी वुड लाइक टु वेलकम हिज एक्सिलेन्सी द एम्बेसडर अफ इन्डिया मिस्टर नवीन श्रीवास्तव टु दिस प्रोग्राम। I'd like to call upon His Excellency Mr. Ambassador on the dais and have a seat, please. Thank you. महामहिमलाई स्वागत तथा नमस्कार र यो भनाइको क्रमलाई म कन्टिन्यू गर्न चाहन्छु। हामीलाई थाहा छ क्यान्सर रोग जसलाई पनि हुनसक्छ। यो रोगले जवान वृद्ध महिला पुरुष धनी गरिब पहाडी मधेसी कोही भन्दैन, शिक्षित अशिक्षित केही भन्दैन। त्यसैले समाजमा नसर्ने रोगको प्रकोप बढ्दै गइरहेको अवस्थामा क्यान्सर एक डरलाग्दो रोगको रूपमा समाजमा देखिन थालेको छ। यस रोगबाट बच्न गर्न सकिने कुराहरूमा हामीले व्यक्तिगत तवरबाट र सामाजिक हिसाबबाट पनि उत्तिकै क्रियाशील हुनु जरुरी छ। रोग लाग्न अगाडि नै गरिने स्क्रिनिङ जाँचहरू अति महत्त्वपूर्ण छन् जुन यस अस्पतालमा सम्पूर्ण उपलब्ध छन्। म सबै यस्ता जाँचहरू गर्न तपाईहरू सबैजनालाई आह्वान गर्न चाहन्छु। विशेष गरी महिलाहरूले स्तन र पाठेघरको जाँच सकेसम्म वर्षै पछि गर्न अनुरोध गर्न चाहन्छु। पाठेघरको मुखको क्यान्सरबाट जोगाउने खोप यस अस्पतालमा उपलब्ध रहेको जानकारी दिँदै आफ्ना परिवारका सबै सदस्य किशोरी सदस्यहरूलाई यस सुविधाबाट लाभान्वित हुने मौका दिन आग्रह गर्न चाहन्छु। साथै नेपाल सरकारबाट छिट्टै निःशुल्क रूपमा देशैभरि यो खोप उपलब्ध हुँदैछ भन्ने जानकारी मन्त्रालयबाट प्राप्त भएको कुरा पनि उल्लेख गर्न पाउँदा धेरै खुसी लागेको छ। आज उद्घाटन हुने सेवाहरू यस प्रकार छन्। भाभाट्रोन कोबाल्ट मेसिन विथ सिमुलेटर, यसको चाहिँ ह्यान्डओभर हस्तान्तरण भारत सरकारको अनुदानमा यो मसिन हामीले प्राप्त गरेका हौँ र यसको महामहिम राजदूतबाट हामीलाई हस्तान्तरण हुनेछ र लगत्तै यसको चाहिँ उद्घाटन हामीले गर्नेछौँ भने कार्यक्रमको दोस्रो चरणमा हामीले चाहिँ हाम्रो नेपाल सरकारकै आर्थिक स्रोत बजेटबाट हामीले स्थापना गरेको 256 स्लाइसको आधुनिक सिटी स्क्यान मसिन र मोडुलर अपरेसन थिएटरको चाहिँ उद्घाटन गर्नेछौँ। His Excellency, Mr. Ambassador, this hospital was established and developed with the help of great persons, organizations, and as a pure work of social service to the then neglected cancer patients. Various people have donated their time, money, and labor to establish this hospital into the present form. The need of specialized cancer treatment and its difference from the treatment of other disease demands the different equipments and skills and attitude of the treating team. This hospital mainly serves to the lower and middle class status of the socioeconomic status of the people. It was our great fortune that government of India took our request for the need of radiotherapy machine seriously, and during the last official visit of His Excellency Prime Minister Narendra Modi declared to establish a Babatron radiotherapy system in this hospital.
After a long waiting and various technical difficulties, we were able to start the service with this machine. This machine serves the need of most dire cancer patients for whom we are now able to deliver the treatment exactly on the time of need. I would like to express my gratitude and appreciation for from the hospital family and the patient side. We expect a continuous support from the Government of India in our fight with cancer. यस भावार्पण रेडियोथेरापीबाट अति न्यून शुल्क र निःशुल्क रूपमा क्यान्सर बिरामीले आवश्यक भएकै बेलामा रेडियोथेरापी उपचार पाउनेछन्। एउटा मात्रै रेडियोथेरापी हामी कहाँ उपलब्ध हुँदा बिरामीलाई महिनौँ दिनसम्म उपचारको लागि कुर्नुपर्ने बाध्यतालाई यसले धेरै हदसम्म कम गर्नेछ भन्ने विश्वास लिएका छौँ। नेपाल सरकारको बजेटबाट प्राप्त भएको 256 स्लाइसको सिटी स्क्यानको सेवा सुरु भएपछि उच्च गुणस्तरको इमेजहरू हामीले प्राप्त गर्न सक्नेछौँ। क्यान्सरको साथै मुटु फोक्सो र मस्तिष्कको नसाको अति विस्तृत रूपमा हामीले छाया प्राप्त गर्न सक्नेछौँ, जसले गर्दाखेरि रोग पत्ता लगाउन र रोगको बारेमा विस्तृत जानकारी लिन हामीलाई सहज हुनेछ। अपरेसनको पालो कुर्नुपर्ने उत्तिकै समस्या हामी कहाँ थियो, किनभने हामी कहाँ 3वटा मात्रै अपरेसन थिएटर सञ्चालनमा रहेको थियो र त्यसले गर्दा लामो समय पालो पर्नुपर्ने समस्यालाई मध्यनजर गरी हामीले 2वटा अपरेसन थप गर्न सफल भएका छौँ, जसमध्ये एउटा अत्याधुनिक मोडुलर अपरेसन कक्षको आज उद्घाटन हुँदैछ। थप उपकरणहरू सँगसँगै बेड सङ्ख्या बढाउने र सोको लागि चाहिने आवश्यक जनशक्ति थप गर्न हामीले मन्त्रालयसँग दरबन्दी र बजेटको माग गरेका छौँ। यस सँगसँगै म एउटा छोटो कुरा हाम्रो अस्पतालको बारेमा पनि र हाम्रो कर्मचारी परिवारको समस्याको बारेमा पनि मन्त्रीज्यू सचिवज्यूहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु। 2076 सालमा नेपाल सरकारले गठन आदेश मार्फत यस अस्पताल सञ्चालनको जिम्मेवारी लिनु अगाडिदेखि नै यो अस्पताल पूर्ण रूपमा सञ्चालित रहेको ब्यौरा यहाँहरूलाई जानकारी नै छ र यस अस्पतालमा कार्यरत स्थायी रूपमा कार्यरत नेपाल कर्मचारीहरू नेपाल सरकारको विकास समितिमा भौतिक संरचना र भौतिक सम्पत्ति सँगसँगै कार्यरत कर्मचारीको दायित्व पनि लिएको हो भन्ने बुझाइ हामीहरूको छ। गठन आदेशमा रहेको करार भन्ने शब्द हटाई सो शब्द हटाई गठन आदेश जारी हुँदाका बखत स्थायी रूपमा कार्यरत कर्मचारीहरूलाई स्वतः विकास समिति अन्तर्गत स्थायी हुने र त्यसपछि नियुक्ति भएका कर्मचारीलाई पनि नियमअनुसार स्थायी हुने मौका दिन मन्त्री परिषद मार्फत सम्बोधन गरिदिनु हुन ठोस पहल गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सरकारले स्वास्थ्यकर्मीलाई उपलब्ध गराउने विभिन्न हजार्डका एलाउन्सहरू नपाएको पनि गुनासोहरू आएका छन्, त्यसलाई चाहिँ हामीले विकास समिति मार्फत सम्बोधन गर्ने नै छौँ भन्ने कुरा म सञ्चालक समितिको सदस्यहरूलाई स्मरण गराउन चाहन्छु। र मन्त्रालय समक्ष पेश गरेको कर्मचारी सेवा शर्त नियमावली पनि स्वीकृत गरी पठाइदिनु हुन श्रीमान सचिवज्यू मार्फत मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। हालै माननीय मन्त्री स्वास्थ्य मन्त्रीज्यूले स्वीकृत गर्नुभएको क्यान्सर रोकथाम रणनीति र साथै प्रदेशमा क्यान्सर सेवा विस्तार गर्ने भन्ने योजनालाई हाम्रो यस्ता कार्यले सहयोग पुग्नेछ भन्ने विश्वास लिएका छौँ। अन्त्यमा आफ्नो अमूल्य समय दिई यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, कर्मचारीहरू, पत्रकार, सुरक्षाकर्मी लगायत उपस्थित बिरामी आफन्त लगायत सबैलाई धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। सुरुमा हामी यो भावार्पण रेडियोथेरापीको ह्यान्डओभर र इनाग्रेसन प्रोग्राम गर्नेछौँ र त्यसपछि हामी मन्तव्यको क्रम सुरु गर्छौँ र त्यसपछि हामी सिटी स्क्यान र मोडुलर ओटीको उद्घाटन गरेर कार्यक्रमको समापन गर्नेछौँ, जुन कुरा कार्यक्रम उद्घोषिकाज्यूहरूले यहाँहरूलाई जानकारी दिनुहुनेछ भन्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद। आफ्नो स्वागत मन्तव्य र अस्पताल तथा आजको यस कार्यक्रमको उद्देश्यमा प्रकाश पारिदिनु भएकोमा यस अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब भने हामी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ र
कार्यक्रमलाई पानसमा बत्ती बालेर कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री प्रदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै ड्यासमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई पनि संलग्न भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अघि कार्यक्रममा कार्यकारी निर्देशकज्यूले आफ्नो मन्तव्यमा राखिसक्नु भएको छ। आज 3वटा सेवाहरूको अथवा 3टा मेसिनको उद्घाटन हुँदैछ। सर्वप्रथम चाहिँ हामीले भावाटोन र सिमुलेटर मेसिनको उद्घाटन गर्दैछौँ र त्यसपछि हामी मन्तव्य सकिसकेपछि मात्रै मोडुलर ओटी र 256 स्लाइसको सिटी स्क्यान उद्घाटन गर्दैछौँ र प्रमुख अतिथि र हाम्रो चाहिँ महामहिम राजदूतहरूको पनि समय पाबन्दी छ भन्ने हाम्रो बुझाइ छ। त्यस कारण ढिलो नगरिकन नाउ वी वुड लाइक टु रिक्वेस्ट हिज एक्सलेन्सी टु ह्यान्ड ओभर द भावाटोन एन्ड सिमुलेटर टु द अनरेबल मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसन एन्ड देन ह्यान्ड ओभर टु द हस्पिटल डाइरेक्टर बाई द हेल्थ मिनिस्ट्री। र हामीले ह्यान्ड ओभर कागजात चाहिँ राजदूतबाट चाहिँ मन्त्रीज्यूलाई, मन्त्रीज्यूबाट कार्यकारी निर्देशकज्यूलाई दिने कार्यक्रम रहेको छ। Now this is time to move for the inauguration of भावाटोन and simulator which is donated by the government of India. हामी चाहिँ भावाटोन र सिमुलेटर भएको स्थानमा गएर त्यहाँ रिबन काटेर उद्घाटन गर्दैछौँ। हस्, थ्याङ्क यू। अनुरोध गर्दछु।
आसन ग्रहणकै सिलसिलामा पूर्व प्रदेश मन्त्री कृष्णलाल भट्टराईज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीज्यूलाई पनि मञ्चमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डाक्टर प्रकाश बुढाथोकी स्वास्थ्य मन्त्रालयका प्रवक्ता हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आइदिनु हुन र अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पूर्व प्रदेश मन्त्री माननीय कृष्णलाल भट्टराईज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र भर्खरै मात्र हामीले अफिसियल्ली ह्यान्डओभर र यो भावाट्रोन रेडियोथेरापी विथ सिमुलेटर मसिनको समुद्घाटन कार्यक्रम सकिसकेका छौँ। अब हामीले यो कार्यक्रम सकिसकेपछि यो उद्घाटन समारोहलाई हामीले अथराइज रूपमा भक्तपुर हस्पिटलले यो प्राप्त गरिसकेपछि र उद्घाटन भइसकेपछि हामी अझ बढीभन्दा बढी क्यान्सर पीडितहरूको सेवा तथा उपचारमा अस्पताल परिवार अझ बढी लाग्नेछौँ, अझ बढी बिरामीहरूको सेवा तथा उपचारमा खटिनेछौँ भन्ने यो आशा अनि भरोसा यहाँहरू सम्पूर्ण महानुभावहरूमाझ दिन पाउँदा हामी भक्तपुर हस्पिटल परिवार एकदमै धेरै गौरवान्वित महसुस गरिरहेका छौँ। र यो समुद्घाटन कार्यक्रमसँगै कार्यक्रमलाई फेरि पनि अगाडि बढाउने क्रममा अब भने कार्यक्रममा मन्तव्यको पालो रहेको छ र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई सादर अनुरोध गर्दछु। धन्यवाद छ। आजका प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौड्यालज्यू, माननीय प्रेम सुवालज्यू लगायत माननीय ज्यूहरू, मित्र राष्ट्र भारतका महामहिम राजदूतज्यू र अन्य अतिथिगण, यहाँहरू सबैलाई म भक्तपुर नगरपालिकाको नगर प्रमुखको हैसियतले हार्दिक स्वागत गर्न चाहन्छु। र आज क्यान्सर अस्पतालमा नयाँ उपकरण थप भएकोमा सम्पूर्ण क्यान्सर अस्पताल परिवार, यहाँका तमाम जनता र स्वास्थ्य लाभ गरिरहनुभएका क्यान्सर पीडित सम्पूर्ण परिवारलाई हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु। हामीले संस्थाको भवन राम्रो भएको र उपकरण राम्रो भएको मात्रै होइन, हामी काम गर्ने जनशक्ति राम्रो भएको चाहन्छौँ। त्यसैले भवन उपकरण र जनशक्ति सबै हिसाबले राम्रो भयो भने त्यो संस्था राम्रो हुन्छ। र कतिपय चिकित्सक साथीहरू र कर्मचारीहरूको व्यवहारमाथि यहाँका बिरामीहरूले गुनासो गर्न गएको हामीले सुनेका छौँ। त्यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने हामीलाई लाग्छ। यहाँहरूले असाध्यै दुःख गरेर मेहनत गरेर बिरामीहरूको सेवा गर्नुहुन्छ, तर पनि केही हाम्रा कर्मचारी साथीहरूको व्यवहारले पीडितहरू दुःखित भएको हामीले सुनेका छौँ। त्यस्तो नहोस्। क्यान्सर अस्पताल भनिसकेपछि मैले अब उपचार पाउने ठाउँमा पुगेँ, म उपचार गरेरै फर्किन्छु भने त्यो भावनाको विकास गर्नेतर्फ लागौँ। र यहाँ लाखौँ बिरामीहरू पीडित हुने र हजारौँ बिरामीहरूको मृत्यु हुने देश हो हाम्रो।
त्यसकारण ती पीडितहरूलाई मात्रै थाहा हुन्छ क्यान्सरको पीडा के हुन्छ, कस्तो हुन्छ, दुःख कस्तो हुन्छ। त्यसकारणले रोगबारे हामीले उपचार सँगसँगै जनचेतनामूलक कार्यक्रमको पनि थालनी गर्नुपर्छ र हामीले गरिरहेका पनि छौँ। तर क्यान्सर पीडित परिवारका दुःखहरू हामीलाई देख्दा लाग्छ बिरामी मरेको भन्दा त्यो बाँच्ने परिवारलाई बढी दुःख हुँदो रहेछ। उसको सम्पत्ति पनि खतम हुने, ज्यान पनि खतम हुने। त्यसकारण त्यो परिवारको पीडा हामी सबैले बुझिदिनुपर्छ। यो आधारमा हाम्रो व्यवहारमा सुधार गर्नुपर्ने हामीले आवश्यकता देखेका छौँ। क्यान्सर रोगको उपचार पहिले अकल्पनीय जस्तो थियो, आज भक्तपुरमै सम्भव भएको छ र आधुनिक स्वास्थ्य उपकरणहरू र दक्ष जनशक्तिको कारणले आज हामी अत्यन्त खुसी पनि छौँ। अझै हामीसँग नयाँ नयाँ सिटी स्क्यान अनि अन्य उपकरणहरू थप्दै लाँदाखेरि हामी त असाध्य एक अर्थमा भाग्यमानी ठाउँ छौँ जस्तो लाग्छ। तर कहिलेकाहीँ केही डाक्टर साथीहरूको हामीसँग भएको उपकरणलाई प्रयोग गर्नुभन्दा पनि बाहिर पठाउने, महँगा महँगा औषधिहरू बाहिर किन्न पठाउने जस्ता कुराहरू विभिन्न अस्पतालहरूका समाचारहरू सुन्दै गर्दा हामीलाई दुःख लाग्छ। यहाँहरूले धेरै मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ। यद्यपि केही साथीको कारणले गर्दा धेरै मान्छेहरूले त्यो गुनासो गरिरहेको हामीले पाएका छौँ। सरकारी अस्पतालमा सिटी स्क्यान बिग्रिएको देख्ने, त्यस्तै गरिकन एमआरआई छन् भने पनि त्यहाँ कि त बिगारिएको हुन्छ। त्यसपछि पीडित जनताहरू बाध्य भएर निजी अस्पताल, निजी क्लिनिकमा जानुपर्ने अवस्था छ। त्यसको अन्त्य गर्नको निम्ति यस्तै सरकारी अस्पतालहरू राम्रो बनाउनुपर्छ। त्यसको निम्ति हामीले मन्त्रीज्यूसँग पनि आग्रह गरिरहेका छौँ। सबै ठाउँमा हामीले सरकारी अस्पताल साधनले युक्त बनाइदिउँ, उपचारको निम्ति दक्ष जनशक्ति राखिदिउँ र निजीलाई बिस्तारै कम मात्रै प्राथमिकतामा राख्दै जाउँ। त्यसपछि भने जनतालाई सुख हुनेछ। यो हिसाबले हामीले काम गरिरहेका छौँ, गर्ने कोसिस गरिरहेका छौँ। यस्तै गरिकन अहिले क्यान्सर हस्पिटल यो नयाँ होइन, धेरै पुरानो अस्पताल हो। भक्तपुर नगरपालिकाले 2058 सालमा नै 5 रोपनी 4 आना जग्गा प्रदान गरेको थियो। त्यतिखेर अहिलेका माननीय प्रेम सुवालज्यू मेयर हुनुहुन्थ्यो। त्यति बेला हामी जनप्रतिनिधिको रूपमा कार्यरत थियौँ र यो क्यान्सर अस्पतालको व्यवस्थापन समितिमा त्यति बेलादेखि नै नगरपालिकाको प्रतिनिधि, जिल्ला विकासको प्रतिनिधि, मन्त्रालयको प्रतिनिधि हुने त्यो बेलाको एउटा विधि विधान थियो। र केही बिचमा जब स्थानीय तहमा जनप्रतिनिधिविहीन भयो, त्यो बेला यही अस्पतालमा केही अप्ठ्यारो स्थिति पनि सिर्जना भयो। त्यसकारण जब विभिन्न खालका गुनासाहरू, समाचारहरू हामीले सुन्यौँ, हामी 74 सालमा निर्वाचित भएर आइसकेपछि हामीले केही यतातिर ध्यान दियौँ, निरन्तर रूपमा हामीले निगरानीमा राख्यौँ। तर पनि केही समस्याहरू देखा परिसकेपछि नचाहँदा नचाहँदै पनि नगरपालिका अगाडि आउनु पर्यो र त्यसपछि हामीले यो अस्पताल कुनै एउटा संस्थाको होइन, नगरपालिकाको सम्पत्ति हो, राज्यको सम्पत्तिमा भवन बनेको छ, त्यो त राज्यकै हुनुपर्छ भनेर लाग्दै 77 सालमा राज्यले आफ्नो अपनत्व ग्रहण गर्यो, स्वामित्व ग्रहण गर्यो। हामीलाई खुसी लागेको छ। त्यो अर्थमा पनि यहाँहरू सबैलाई बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ यसको निरन्तर प्रगतिको निम्ति। त्यसपछि अहिले आएर उहाँहरूले जग्गा जमिन त अपनत्व, भवन त अपनत्व ग्रहण गरिलिनुभयो। अहिले भर्खरै डाइरेक्टर साहबले भन्नुभए जस्तै कर्मचारीहरूको विषयमा के गर्ने अहिलेसम्म पनि स्पष्ट भएन। गठन आदेश आएकै दिन भोलिपल्टै तत्कालीन डाइरेक्टर सहित त्यस बेलाका स्वास्थ्य सचिवलाई हामीले भेट्न गयौँ। यहाँका केही कर्मचारी साथीहरू पनि हुनुहुन्थ्यो। उहाँले त्यसमा अहिले भइरहेका सबै कर्मचारीहरू करारमा परिणत हुनेछ भनिसकेपछि यो त गाह्रो हुने हो। स्थायी भइसकेका कर्मचारीहरू करारमा रूपान्तरण गरिसकेपछिको आउने समस्या हामीलाई थाहा थियो। त्यसैले भोलिपल्टै हामी गयौँ। उहाँले के वचन दिनुभएको थियो भने सायद अघि नाम लिएको हिसाबले यहाँ उहाँलाई पनि निमन्त्रणा रहेछ, डाक्टर गुणराज लोहनी हुनुहुन्थ्यो। उहाँसँग हाम्रो छलफल भयो। यो अहिले तत्कालको लागि सम्भव भएन,
प्रक्रियामा अगाडि बढाइदिन्छु भनेर वचन दिनुभयो। हामी फर्क्यौँ। त्यसपछि पनि यहाँका कर्मचारी साथीहरू सबै लागेर निरन्तर अगाडि बढ्दै जाँदा अहिले मन्त्रीजीकै टेबलमा त्यो पुगेको हामीले सुनेका छौँ। हाम्रो आग्रह छ मन्त्रीजीलाई यसलाई ध्यानमा राखेर कर्मचारीहरूको मनोबल बढाउने काम गरिदिनुहोस्, अगाडि बढाउने काम गरिदिनुहोस्। संस्थाको निम्ति कर्मचारीहरूको मनोबल बढेपछि मात्रै राम्रो हुन्छ, म आग्रह गर्न चाहन्छु। र त्यसै गरिकन अहिले कहिलेकाहीँ त्यो विनियमको स्पष्ट नहुँदाखेरि करारमा कर्मचारी नियुक्ति गर्ने, त्यसपछि म्याद थप्ने, आउने जाने गर्दाखेरि सेवामा प्रभावकारी भएन भन्ने गुनासो पनि छ। स्थायित्वले मात्रै यो संस्था राम्रो हुन्छ, हामीलाई त्यस्तो लाग्छ। त्यसकारण यो प्रक्रियालाई अगाडि बढाइदिनु हुन आग्रह गर्दै केही ध्यानाकर्षणको रूपमा म मन्त्रीज्यू समक्ष राख्न चाहन्छु। बिरामीले अहिले फिट पाउन या बेड पाउन गाह्रो भइरहेको छ। त्यसको लागि क्षमता अभिवृद्धि गर्नको निम्ति हामीसँगै भएका यी भवनहरू जग्गाहरू छन्, त्यसमा नयाँ भवनको निम्ति अगाडि बढाइदिनुहोस्। हामीले प्रयास गरिरहेका छौँ। हामीसँग 300 बेडको क्षमताको निम्ति कमी छैन, गर्न सकिन्छ। त्यसमा पनि ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै गरिकन बिरामीका परिवारहरू महिनौसम्म कुर्नुपर्ने बाध्यता हामीले देखेका छौँ। यहाँ विभिन्न ठाउँमा बस्दाखेरि उहाँहरूले दुःख पाउनु भएको छ। त्यसको निम्ति कुरुवा घर पनि बनाउनु आवश्यक छ, हामीले अनुभव गरेका छौँ। त्यसको निम्ति जग्गा यही हामी व्यवस्था गरेर भवन बनाउने कोसिस गरौँ। त्यसै गरिकन यहाँ भएको अक्सिजन प्लान्ट अहिले बिग्रेको छ, चलेको छैन भन्ने सुनेका छौँ। त्यसलाई कसरी चलाउने हो? त्यसकारण हामीसँग भएर मात्रै होइन, नगरपालिकाले र नगरभरिका सबैलाई निःशुल्क नै अक्सिजन दिइरहेको छ। भएको अक्सिजन प्लान्ट हामीले यसलाई सञ्चालन गरौँ, केही बिग्रेको छ भने मर्मत गरौँ। यहाँ डाइरेक्टर साहब लगायत सबैसँग आग्रह गर्न चाहन्छु। बिरामीहरूको आउट जाउटको लागि राति आउट जाउट गर्नुपर्ने हुन्छ, गाडीको समस्या छ। त्यसकारण गाडीको व्यवस्थाको निम्ति पनि म मन्त्रीज्यू समक्ष आग्रह गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण प्रश्न के छ भने पहिलेको कोबाल्टको सोर्स बाँकी छ हामीसँग। त्यो सोर्स हुँदाहुँदै हामी अर्को थप्दैछौँ। यसले भयावह समस्या निम्त्याउँछ भन्ने कुरा हामीले विभिन्न ठाउँबाट सुनिरहेका छौँ। त्यसैले यसको व्यवस्थापनको निम्ति नेपाल सरकारले नै गरिदिनु हुन पनि आग्रह गर्न चाहन्छु। र सर्नेले भन्दा पनि नसर्ने रोगहरूले धेरै नेपालीहरूको ज्यान गइरहेको हुँदा सुर्तीजन्य मादक पदार्थ जस्तो विषयहरूमा नेपाल सरकारले कानुन बनाई कडाइका साथ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। र त्यसमा लगाएको कर, अहिले मादक पदार्थमा पनि सुर्तीजन्य पदार्थमा पनि लगाएको करको हिसाबले धेरै अर्ब पैसा, करोडको होइन, त्यो कर अस्पतालहरूमा खर्च गरिदिनुहोस्। त्यो करले स्वास्थ्यको निम्ति तपाईँले जति गर्न सक्नुहुन्छ गरिदिनुहोस्, हाम्रो आग्रह छ। सँगसँगै केही ठाउँहरूमा हामीले देखिरहेका छौँ स्थानीय तहमा नियमअनुसार दर्ता हुनुपर्ने संस्थाहरू दर्ता नभइकन नै विभिन्न सञ्चालक समिति लगायतका समितिहरूमा राख्ने गरेको छ। त्यस्तो नगरिदिनु होला। हामी जनप्रतिनिधिहरूले सरकारले त्यो कानुनलाई पालना गर्दैनन् भने जनतालाई कानुन पालना गर्नुहोस् भनेर हामीले कसरी आग्रह गर्ने? नैतिक हिसाबले पनि मिल्दैन। त्यसैले मन्त्रीज्यूलाई हाम्रो आग्रह छ, सम्बन्धित स्थानीय तहमा दर्ता भएका संस्थालाई मात्रै कुनै पनि समिति, सञ्चालक समिति, व्यवस्थापन समितिमा राख्ने गर्नुहोला। त्यसले मन्त्रीज्यूहरूको अझ इज्जत बढ्नेछ। र सँगसँगै 7वटै प्रदेशमा क्यान्सर अस्पताल बनाउने कोसिस गर्नुहोस्। यसको सेवा विस्तारको कुरा त हामीले अघि सुन्यौँ। क्यान्सर अस्पताल नै राखौँ। यहाँ त धेरै गाह्रो छ, देशभरिका मान्छे आउँछन्, दुःख छ, डाक्टर साहबहरूलाई, कर्मचारीलाई पनि दुःख छ, जनतालाई त कति दुःख हामीले त्यो हेरिरहेका छौँ। त्यसकारण ती क्यान्सर पीडितहरूलाई अरू रोगमा जसरी 1 लाख 2 लाख भनेर भनिराखेको छ, क्यान्सर रोगीहरूलाई निःशुल्क उपचारको व्यवस्था गरिदिनुहोस्। तपाईँको इज्जत यहीँनिर बढ्नेछ। कर्मचारीहरूको स्थायित्वको विषयमा पनि ध्यान दिनु होला, मेरो आग्रह छ। भक्तपुर एउटा उपचारको निम्ति राम्रो ठाउँको रूपमा विकास गर्ने कोसिस गरिरहेका छौँ। यहाँ भक्तपुर अस्पताल छ, खोप अस्पताल छ, अङ्ग प्रत्यारोपण केन्द्र छ। यस क्यान्सर अस्पतालले 4-4वटा क्यान्सर अस्पताल, 4-4वटा हामीसँग सरकारी अस्पतालहरू छन्। मन्त्रीज्यू, हाम्रो आग्रह छ, यो प्रदेशले चलाएको, यो स्थानीयले चलाएको, यो सङ्घले चलाएको भनेर भेदभाव नगर्नुहोस्। सारा अस्पतालहरूले जनताकै सेवा गर्ने हो। यो 4वटा अस्पतालले राम्रोसँग सेवा दिन सक्यो भने निजी अस्पतालको त्यो महत्त्व घट्दै जानेछ।
त्यसकारण यसमा पनि उहाँले ध्यान दिनुहुनेछ। र यस अर्थमा तपाईँहरू जुन मन्त्रीज्यू भर्खरै केही दिन अगाडि मात्रै हामीले अङ्ग प्रत्यारोपण केन्द्रमा हामीले स्वागत गर्न पायौँ। आज दोस्रो पटक हामीले स्वागत गर्न पायौँ। यो स्वागतको सँगसँगै अब भने यो अस्पतालहरूले दिने सेवामा निकै राम्रो परिवर्तन आएको छ। गरिब जनताले अब उपचार बिना मर्न नपर्ने दिन आएको छ भन्ने त्यो सन्देश मात्रै होइन, अनुभूति गर्न पाउने वातावरण बनाइनुहोस्। हाम्रो यति मात्रै आग्रह छ। मन्त्रीज्यूलाई पुनः एकपटक स्वागत गर्दै मेरो यति कुरा राख्दै धन्यवाद दिन्छु। धन्यवाद। निकै नै सार्वगर्भिक आफ्नो भनाइहरू राखिदिनु भएकोमा भक्तपुर नगरपालिकाका नगर प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि भक्तपुर क्यान्सर अस्पताल मात्र नभई सम्पूर्ण क्यान्सर बिरामीहरूको एउटा आशा हो, भरोसाको केन्द्र हो, अझ भनौँ प्रार्थना पनि हो। प्रार्थना यसकारण कि बिरामी भएर यहाँ उपचार लिन आइसकेपछि सकुशल सबै रोग यहीँनिर निर्मूल पारेर सकुशल घर फर्किन पाऊँ भन्ने आशा लिएर र प्रार्थना गरेर आउनुभएको छ। र यो प्रार्थना, यो आशा र भरोसालाई भक्तपुर क्यान्सर अस्पतालले सदैव आफ्नो मनमा लिएर अगाडि बढ्नेछ। र त्यो सदैव अगाडि बढ्ने क्रममा भक्तपुर अस्पताल एक्लैले त्यो गर्न सक्दैन। यहाँहरू सम्पूर्णले आजको दिनसम्म, स्थापनादेखि आजको दिनसम्म जसरी हातमा हात र साथमा साथ दिएर यहाँसम्म ल्याइपुर्याउनु भएको छ, हामीलाई डोराउँदै आउनुभएको छ, यसरी नै डोराउँदै लिएर जानुहुनेछ। हामी सँगसँगै अगाडि बढ्नेछौँ। किनभने भन्नलाई सजिलो, लेख्नलाई सजिलो शब्द म, तर एकचोटि हलाई आकार दिएर हेरौँ, मलाई इकार दिएर हिँडौँ भन्छ हामी। र हामी, म एक्लैले गर्न नसक्ने काम हामी मिल्यो भने सजिलै गर्न सक्छौँ। तसर्थ हामी सबै मिलेर यो भक्तपुर क्यान्सर अस्पताललाई अझ राम्रो र अझ सेवामुखी बनाउन सक्नेछौँ भन्ने कुरालाई यहाँ राख्दै अब भने फेरि पनि मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। र मन्तव्यकै क्रममा म आजका यस कार्यक्रमका विशिष्ट अतिथि महामहिम भारतीय राजदूत नेपालका लागि श्री नवीन श्रीवास्तवज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आई वुड लाइक टु रिक्वेस्ट हिज एक्सिलेन्सी इन्डियन एम्बेसडर टु नेपाल अनरेबल श्री नवीन श्रीवास्तव सर फर हिज रिमार्केबल स्पिच। माननीय प्रदीप पौडेल जी, नेपाल सरकार के स्वास्थ्य मंत्री, माननीय प्रेम सुवाल जी, प्रतिनिधि सभा के मेंबर ऑफ पार्लियामेंट, मेयर भक्तपुर के श्री प्रजापति जी, भक्तपुर हॉस्पिटल के अन्य गणमान्य व्यक्ति, प्रदेश सभा के गणमान्य व्यक्ति, सबसे पहले तो मैं आप सबका धन्यवाद देना चाहूँगा कि आपने मुझे आमंत्रित किया आज इस अवसर पर, जिस शुभ अवसर पर हम ऑफिशियली हैंड ओवर कर सके भारत के अनुदान के द्वारा दी गई भावाट्रॉन मशीन और साथ ही उसके साथ का जो सिमुलेटर है, इमेजिन सिमुलेटर। इस मशीन को अनुदान में या गिफ्ट देने की अनाउंसमेंट प्रधानमंत्री मोदी जी ने 2018 के अपने नेपाल के भ्रमण के दौरान की थी। उसके बाद कुछ वक्त लगा, तकनीकी डिफ़िकल्टीज़ थी जैसा बताया गया है प्रिपेयर करने के लिए, बट मुझे इस बात की खुशी है कि अंततः हम ये मशीन दे चुके और इस मशीन का ऑपरेशनलाइजेशन भी हो चुका है। जैसा कि यहाँ के डॉक्टर्स ने बताया कि अब तक करीब 30-35 पेशेंट्स इस मशीन का फ़ायदा उठा सके हैं और हमारी उम्मीद है कि जैसे ही ये पूर्ण रूप से संचालित होगी, हर दिन करीब 60 से 70 मरीज़ इसका फ़ायदा ले सकेंगे। स्वास्थ्य के मामले में भारत और नेपाल के बीच में काफ़ी समय से सहयोग रहा है और काफ़ी तरह का सहयोग दिया गया है। धरान में बीपी कोइराला इंस्टीट्यूट ऑफ हेल्थ साइंसेज भारत सरकार के अनुदान से बना था और वह भी अच्छा कार्य कर रहा है। वीर हॉस्पिटल में ओपीडी का निर्माण किया गया है। इसके अलावा पिछले कुछ वर्षों में स्वास्थ्य के क्षेत्र में हमने अपनी जो साझेदारी है उसको और बढ़ावा दिया है। आप सबको याद है कोविड के दौरान
जब महामारी थी, ना सिर्फ भारत, ना सिर्फ नेपाल, बल्कि पूरे विश्व में इसका प्रकोप था, तो भारत के द्वारा उस वक्त अमेरिकी डॉलर 7 मिलियन की दवाइयाँ या वैक्सीन्स दी गई थी। और नेपाल उन देशों में पहला था जहां भारत से वैक्सीन पहुंचाई गई थी। हमारा प्रोग्राम था वैक्सीन मैत्री, जिसके अंतर्गत हमने वैक्सीन्स नेपाल को दी थी कोविड से लड़ने के लिए। पिछले 2 सालों में जब से मैं यहाँ पे हूँ, हमने 200 किडनी डायलिसिस मशीन का भी अनुदान दिया है, जो नेपाल सरकार ने हमसे रिक्वेस्ट की थी। मेरी जितनी जानकारी है स्वास्थ्य मंत्रालय के अनुसार, ये 200 किडनी डायलिसिस मशीन अब नेपाल के विभिन्न प्रदेशों के विभिन्न हॉस्पिटल्स में लगाई जा चुकी हैं और जहां से इसके मरीज़ों का फ़ायदा हो रहा है। हमें अभी भी रिक्वेस्ट मिली है कुछ और किडनी डायलिसिस मशीन अनुदान देने के लिए, जिस पे मैं ये कह सकता हूं कि हम कार्य कर रहे हैं और मेरी उम्मीद है कि हम जल्द से जल्द उस रिक्वेस्ट को पूरा कर सकेंगे। इसके अलावा 2015 में जब भूकंप नेपाल में आया था, तो भारत सरकार ने एक रिकंस्ट्रक्शन के लिए अनुदान दिया था, करीब $1 बिलियन का। उसमें कई क्षेत्रों में अनुदान दिया गया था। एक महत्वपूर्ण क्षेत्र हेल्थ का था, जिसके अंतर्गत 132 हेल्थ पोस्ट का पुनर्निर्माण किया जा रहा है। उस 132 में से 110 मेरी जानकारी है बागमती प्रदेश में है, और उसमें से कम 60 या 70 कंप्लीट हो चुकी हैं। हर साल आपको जानते होंगे कि हम अपने भारत सरकार के अनुदान की तरफ से एम्बुलेंसेस भी विभिन्न स्वास्थ्य इकाइयों को देते हैं। और मुझे जितनी जानकारी है कि पिछले साल भक्तपुर कैंसर हॉस्पिटल को भी एक एम्बुलेंस प्रदान की गई है। मुझे ये भी जानकारी है कि भक्तपुर कैंसर हॉस्पिटल ने हमसे रिक्वेस्ट की है एक बस की, जो हम कोशिश करेंगे इस साल के अंत तक आपको प्रदान कर सकें। एक और प्रोग्राम जो हम करते हैं, जो कि स्मॉल कम्युनिटी प्रोजेक्ट्स होते हैं, जिनका हम अनुदान देते हैं भारत सरकार की तरफ से। ये प्रोग्राम 2003 से चल रहा है। इसमें जो भी प्रोग्राम आते हैं वह नेपाल सरकार के अनुमोदित होकर आते हैं, चाहे प्रदेश से आएँ, चाहे गांव पालिका या नगर पालिका से आएँ। अब तक हम इसमें स्वास्थ्य के क्षेत्र में, वैसे तो ओवरऑल हम 490 ऐसे प्रोजेक्ट्स कर चुके हैं नेपाल के हर ज़िले, हर प्रदेश में, पर उसमें से अगर स्वास्थ्य के क्षेत्र में देखा जाए तो कम से कम 50 ऐसे प्रोजेक्ट्स किए जा चुके हैं, नेपाल के हर प्रदेश में किए जा चुके हैं। बागमती में 10 ऐसे प्रोजेक्ट किए गए हैं, जिसमें से 8 कंप्लीट होकर हस्तांतरित कर चुके हैं लोकल इकाइयों को। 2 प्रोजेक्ट अभी चल रहे हैं। अंत में मैं आप सबका पुनः धन्यवाद देना चाहूँगा, पर आपको ये भी आश्वस्त करना चाहूँगा कि भारत सरकार और भारत की जो नेपाल के प्रति आत्मीयता और मित्रता है वह सदैव कायम रहेगी। और इसके अंतर्गत हम जितनी आपके साथ सहयोग करना चाहेंगे, आपकी ज़रूरतों के अनुसार हम भरसक कोशिश करेंगे कि उनको पूरा कर सकें, चाहे वह स्वास्थ्य के क्षेत्र में हो या विकास के अन्य क्षेत्रों में हो। आप सबका एक बार पुनः धन्यवाद, ख़ासतौर पे मंत्री जी का, जिन्होंने अपना बहुमूल्य समय निकाला इस हस्तांतरण समारोह के लिए। प्रेम सुवाल जी का, जिनकी मुझे जो अभी बताया प्रजापति जी ने, जब वो मेयर थे तब ये हॉस्पिटल की स्थापना हुई थी। तो मैं उम्मीद करता हूँ कि भक्तपुर कैंसर हॉस्पिटल और हम भारतीय दूतावास, भारत सरकार के बीच में सहयोग आगे और बढ़ सकेगा। बहुत बहुत धन्यवाद। Thank you so much for your remarkable speech, His Excellency Indian Ambassador to Nepal, Honorable C. Navin Srivastava sir. पक्कै पनि उहाँले नेपाल र भारतको मित्रता र उहाँहरूको आगामी फेरि पनि नेपाललाई जुनसुकै अवस्थामा अथवा हामीलाई चाहिएको अवस्थामा सहयोगको आशा जुन उहाँले दिइसक्नु भएको छ, त्यसको लागि फेरि पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु र कार्यक्रमलाई विलम्ब नगरिकन फेरि पनि मन्तव्यतर्फ लाग्न गइरहेको छु। र मन्तव्यको लागि म भक्तपुर क्षेत्र नम्बर 2 का सांसद माननीय श्री दुर्लभ थापाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, माननीय प्रेम सुवालज्यू, आदरणीय नेपालका लागि भारतीय राजदूतज्यू, विभिन्न तहका जनप्रतिनिधि साथीहरू र क्यान्सर अस्पतालसँग सम्बन्धित उच्च अधिकारी लगायत सबै साथीहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। नमस्कार, जय नेपाल। भक्तपुर क्यान्सर अस्पतालभित्र आज जुन उपकरणहरू जडान भएको छ, जसले सहयोग गर्नुभयो, ती तमाम सहयोगी दाताप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भक्तपुर अस्पतालसँग हामी धेरै अगाडिदेखि जोडिएका छौँ भक्तपुरवासीको कारणले, र भक्तपुर क्यान्सर अस्पताल यो भक्तपुर क्यान्सर अस्पताल मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि यसले सेवा र सुविधा प्रदान गरिएको छ, र आज त्यही सेवा र सुविधा प्रदान गर्ने कार्य अन्तर्गत आज रेडिएसनका उपकरणहरू हस्तान्तरण भएको छ। हामीले सुनेका छौँ, बुझेका छौँ र देखेका छौँ र प्रत्यक्ष रूपमा भोगेका छौँ। देशभरिका क्यान्सरका बिरामीहरू भक्तपुर अस्पताल आइरहँदा उहाँले भोग्नु परेको समस्या आज केही हदमा कम भएको छ, र क्यान्सर अस्पताल स्वयं र क्यान्सर अस्पतालमा संलग्न चिकित्सक लगायत सबै तहका सहयोगी कर्मचारी साथीहरू पनि क्यान्सर रोगबाट भन्दा पनि आफ्नो सेवा र सुविधाबाट ग्रस्त हुनुहुन्छ। तत्काल उहाँहरूको सम्बोधन गरेर क्यान्सरका बिरामीहरूलाई उच्च स्तरीय सेवा सुविधा प्रदान गर्नको लागि उहाँहरूको गठन आदेश मार्फत भएका सेवा र सुविधाहरू प्रदान गर्नको लागि म हार्दिक नेपाल सरकारसँग आह्वान गर्दै, भक्तपुरमा हामी स्थानीय तहका धेरै जनप्रतिनिधि साथीहरू छौँ। हामीले धेरै ठाउँमा कुराहरू उठाइरहेका छौँ र भक्तपुर यो क्यान्सर अस्पताल जहाँ छ यहाँ तीनवटा स्वास्थ्य केन्द्रको रूपमा एउटा भक्तपुर क्यान्सर अस्पताल, अर्को धर्मभक्त मानव प्रत्यारोपण केन्द्र, मानव अङ्ग प्रत्यारोपण केन्द्र र भक्तपुर अस्पताल। यति सानो ठाउँमा तीनवटा अस्पतालको रूपमा रहेका छौँ। मलाई लाग्छ यसलाई एकीकृत रूपमा स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा स्थापित गर्नको लागि काठमाडौँमा राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान, ललितपुरमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान छ भने भक्तपुर हामी किन यसको माग नगर्ने र किन एकीकृत रूपमा सबै खालका बिरामीलाई सेवा र सुविधा प्रदान नगर्ने, यसको लागि म स्वास्थ्य मन्त्री मार्फत र हामी सम्पूर्ण जनप्रतिनिधि मार्फत भक्तपुरमा स्वास्थ्य विज्ञान प्रतिष्ठान गठन गरेर क्यान्सर, मानव अङ्ग प्रत्यारोपण लगायत साधारण सेवा सुविधाको लागि भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान गठन होस् र त्यो मार्फत देशभरिका सम्पूर्ण रोगीहरूको उपचार होस्। मैले यति भन्दै विशेष गरेर भारतीय राजदूतावास र भारत सरकारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उनीहरूले पुर्याउनु भएको उच्च योगदानको राजदूत मार्फत भारतीय सरकारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। र आफ्नो छोटो मिठो समय सान्दर्भिक भनाइहरू राखिदिनु भएकोमा भक्तपुर क्षेत्र नम्बर 2 का सांसद माननीय श्री दुर्लभ थापाज्यूलाई धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र मन्तव्यलाई नै अगाडि बढाउने क्रममा अब भने भक्तपुर क्षेत्र नम्बर 1 का सांसद माननीय श्री प्रेम सुवालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू, प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय प्रदीप पौडेलज्यू, माननीय दुर्लभ थापाज्यू र प्रदेश सभाका सदस्य मान्यज्यू, अन्य जनप्रतिनिधि मान्यज्यू, भक्तपुर नगरपालिकाका मेयरज्यू र नेपालको निम्ति मित्र देश भारतका महामहिम राजदूत श्री नवीन श्रीवास्तवज्यू र सम्पूर्ण
सहभागी साथीहरू र यो भक्तपुर क्यान्सर अस्पतालको हामीले सम्झना गर्दा डाक्टर अञ्जनी कुमार शर्मा, डाक्टर विवेक बहादुर प्रधान उहाँ बेलायत बस्नुहुन्थ्यो त्यस बेला। त्यसपछि डाक्टर पिया, डाक्टर आरती, डाक्टर सुदीप, डाक्टर बराल, डाक्टर न्यौपाने, डाक्टर ऋषि र डाक्टर विष्णु दत्त उहाँहरूको पनि योगदान छ। उहाँहरूले यहाँ कार्यालय प्रमुख भएर काम गर्नुभयो र अब अहिले उज्जवलजी हुनुहुन्छ, डाक्टर उज्जवल। अनि पछाडिबाट हामी व्यवस्थापन समितिमा बसेर सहयोग गऱ्यौँ र अघि कुरा उठ्यो सानो क्षेत्रमा र भक्तपुर नगरपालिकाको अलिकति जग्गा रहेछ सार्वजनिक, नगरपालिकाको बोर्ड बैठकले निर्णय गरेर क्यान्सर अस्पताललाई दिने काम भयो, केही एक्सटेन्सन गर्ने वातावरण बन्यो र अब अस्पताल सञ्चालनको लागि कर्मचारीहरू अनि स्वास्थ्यसँग सम्बन्धित डाक्टर, नर्स सबैको योगदान हुन्छ। उहाँहरूको सेवा गुणस्तर पनि हुनुपर्छ र सेवा गुणस्तर बनाउन तालिमको बन्दोबस्त हुनुपर्यो, उपकरणको बन्दोबस्त हुनुपर्यो र त्यही अनुसारको पारिश्रमिकको बन्दोबस्त हुनुपर्छ। काम अनुसारको योग्यता अनुसार काम अनुसारको पारिश्रमिक, त्यो बन्दोबस्त भयो भने सबै उत्साहित हुने गर्छ। र त्यसपछि अब यो सेवाको स्थायित्व र बढुवा, यहाँ करारलाई स्थायी गर्नुपर्ने भन्ने जुन कुरा आएको छ, अब धेरै वर्ष उहाँहरूले सेवा गर्नुभयो हुनाले अरू कर्मचारीहरूले जस्तै क्यान्सर अस्पतालका कर्मचारीहरूले पनि सेवा स्थायी होस् भन्ने चाहनु स्वाभाविकै हो। मन्त्रीजीको यसमा ध्यान जानिनै छ र त्यस्तै बढुवा हामीले सुन्यौँ, यहाँ 4 फेजमा बढुवा गर्ने कुरा भएको रहेछ। 2 फेजको बढुवा भयो, 2 फेजको बाँकी भयो भन्ने पनि आयो। अब यो विषय मन्त्रीज्यूले नै फुकुवा गर्नुपर्ने होला, बाँकीलाई कसरी बढुवा गर्ने अनि स्थायी कसरी ल्याउने। र अर्को यो सरकारको स्वामित्वमा आएपछि धेरै सजिलो भयो र यसमा एउटा आइएनजिओको यहाँ नेतृत्व हुँदाखेरि केही विवाद पनि भयो, आर्थिक पारदर्शिताका कुरा पनि भयो र त्यसमा पनि हामीले पनि कर्मचारीहरूसँग बस्यौँ त्यस बेला। यसलाई पारदर्शी ढङ्गले र सरकारको स्वामित्वमै लानु उपयुक्त हुन्छ र एउटा आइएनजिओको नेतृत्वमा भएपछि आर्थिक पारदर्शिताको कुरा आयो, यो मिलेन भनेर हामीले पनि कुरा उठायौँ। र अब योग्यताअनुसार काम र कामअनुसारको पारिश्रमिक दिने एउटा मापदण्ड नै हुनुपर्छ र कामको जिम्मेवारी दिनुअघि योग्यलाई ल्याउने र तालिम दिने यो बन्दोबस्त हुनु जरुरी छ। हामी सबै पैसामा होइन सेवामा लाग्नुपर्छ, यो पनि हामीले विचार गर्नुपर्छ। र यहाँ यो इएचएस सेवाबारे सबैलाई चित्त नबुझेको भन्ने पनि छ, यसलाई चित्त बुझाउने ढङ्गले अगाडि बढाउनु पर्ला। र अहिले नेपाली जनता घरखेत बेचेर रोगको उपचार गर्नुपर्छ। कतिले हामीलाई सुनाउँछन् हाम्रो त घर जग्गै गयो उपचार गर्दा गर्दै, त्यसकारण यतातिर मन्त्रीजीको ध्यान जानु उपयुक्त हुन्छ। र हामी मन्त्री, प्रधानमन्त्री अब अलिकति सरकारको मुख्य ठाउँमा परेपछि उपचार गर्न विदेश जाने, जनताले उपचार गर्ने ठाउँमा हामी पनि उपचार गरौँ, यहीँ देशभित्रको उपचारलाई राम्रो बनाऊँ। यो विषय हामीले संसदमा पनि उठाएका छौँ र मन्त्रीज्यू हामी संसद सदस्यसँगै हुँदा उहाँले पनि धेरै उठाउनु भएको हो। अहिले उहाँ मन्त्री हुनुभएको छ। अब कोही पनि प्रधानमन्त्री, मन्त्री र सरकारका मुख्य मान्छेहरू विदेश उपचार गर्न जान नपर्ने गरी हाम्रै देशमा उपचारको बन्दोबस्त गरौँ। र अस्पताल चाहिँ उपचारको लागि भयो। र अहिले अब हामीले विचार गर्नुपर्ने यो क्यान्सर लगायत विभिन्न किसिमको, अब यहाँ धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्र छ, त्यस्तो अङ्ग असफल हुने, क्यान्सर रोग लाग्ने, त्यो लाग्नै नदिन, अङ्ग असफलै हुन नदिन के गर्नुपर्छ,
त्यो विषय पनि हामी सल्लाह गरौँ। मन्त्रालयबाट यस्तो कार्यक्रम पनि बनाउनु उपयुक्त होला। हाम्रो आहार र व्यायाममा ध्यान दिनुपर्ने। अब हाम्रो पत्रु खानेकुराले पनि क्यान्सर लाग्ने र अङ्ग असफल हुने यो कुरा बाहिर आएको छ। त्यसकारण हामीले हाम्रो सामान्य जनताले खानेकुरालाई पनि हामीले ध्यान दिउँ र त्यस्ता पत्रु खानेकुरा उत्पादन र बिक्रीमा रोकौँ र खाद्यान्नमा मिसावट रोकौँ र यो विषय पनि हामीले ध्यान दिनुपर्छ। र अहिले यो क्यान्सर अस्पतालको क्षेत्रमा 14 रोपनी जग्गा भएको तर साँगुरो अनुभव भएको हामीले सुनिरहेका छौँ। त्यसकारण अब केहीले त यसलाई आफ्नो प्लटिङ क्षेत्रमा सरकारी जग्गा समेत गाभेर त्यतातिर लैजाउँ भन्ने प्रस्ताव पनि आयो भनेर सुनेको थियौँ। अब आफ्नो प्लटिङको जग्गा क्यान्सर अस्पताललाई भिराउने त होइन नि। त्यसकारण त्यतातिर पनि ध्यान दिनु होला यहाँ अब सम्बन्धित साथीहरूले। र अब यही ठाउँलाई कसरी राम्रो बनाउने, अब हामीले त खोप विश्वविद्यालय बनाउन पाए हुन्छ, सल्लाहकारीको जग्गा र इटा कारखानाको जग्गा यिनीहरूलाई विश्वविद्यालय अन्तर्गत ल्याउन पायौँ भने खोप विश्वविद्यालय अन्तर्गत मेडिकल कलेज हुन्छ। मेडिकल कलेज अन्तर्गत हाम्रो यो विभिन्न अङ्गका यो उपचारको अस्पतालहरू चाहिन्छ, क्यान्सर, मानव अङ्ग लगायत अन्य, त्यसलाई पनि अगाडि बढाउँ। र त्यो अगाडि बढाउन ढिलो भइरहेको हुनाले बिचमा अघि यहाँ कुरा उठ्यो भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान, भक्तपुर अस्पताल, क्यान्सर अस्पताल र धर्मभक्त मानव अङ्ग स्वास्थ्य प्रतिष्ठानलाई मानव अङ्ग अस्पताललाई तिनटालाई एउटै बनाएर भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि बनाउने भनेर विधेयक खेसरा भएर स्वास्थ्य मन्त्रालयमा पेस पनि भइसक्यो हो। यो 72-73 सालको कुरा हो। हामीले पेस गरिसकेपछि त्यस बेलाको स्वास्थ्य मन्त्रीज्यूले ठ्याक्कै त्यसको कपी गरेर पहिला आफ्नो जिल्लामा लाउनु भयो, एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यहाँ खोल्नु भयो। हामीले मन्त्रीज्यूलाई त्यस बेला भन्यौँ, मन्त्रीज्यू तपाईँले हाम्रो कपी गरेर आफ्नो ठाउँमा लानुभयो, ठिक छ, तर यता पनि भक्तपुरको पनि अगाडि बढाउँ भन्दाखेरि उहाँले हुन्छ त भन्नुभयो, अहिलेसम्म अगाडि बढेन। त्यसकारण नयाँ पुस्तालाई हामीले राम्रो डाक्टर, राम्रो अब प्यारामेडिकलहरू तयार गर्नको निम्ति स्वास्थ्य विज्ञान प्रतिष्ठान पनि सुरु गर्न सक्छौँ र खोप विश्वविद्यालय भयो भने झन् राम्रो हुन्छ। एउटा युनिभर्सिटी अन्तर्गत हामी टिचिङ हस्पिटलदेखि विद्यार्थीहरूलाई तयार गर्न सक्छौँ। यो विषय पनि हामीले उठाइरहेका छौँ। मन्त्रीज्यूले यसमा ध्यान दिनुहुनेछ। र अब खोप विश्वविद्यालयलाई हामीले भक्तपुर नगरपालिकाको व्यवस्थापनमा, अब एउटा सरकारको अङ्गले त अगुवाई गर्नैपर्छ, त्यो भक्तपुर नगरपालिकाको क्षेत्रभित्र पर्ने भएकोले सल्लाहकारीको जग्गामा हामीले खोप विश्वविद्यालयलाई अगाडि बढाउँ। तर सेवा देश र विदेशका बिरामीहरूको हुन्छ खोप विश्वविद्यालय अन्तर्गतको मेडिकल कलेजमा, र अध्ययन पनि देश र विदेशका आएर उपचार अध्ययन गर्न पाउनेछन् भन्ने हामीले यो प्रस्ताव राखेका छौँ। संसदमा यो विचाराधीन छ, सरकारकोमा विचाराधीन छ यो विश्वविद्यालयको विधेयक। र अर्को अब अहिले भारत सरकारको अनुदानमा प्राप्त यो जुन भावित्रण यो रेडियोथेरापी विथ सिमुलेटर मेसिन भनेर हामीले दुईटा हेऱ्यौँ भित्र। अब यसलाई हामीले राम्रो सदुपयोग गरौँ। अब स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि मोडुलर ओटी 256 स्लाइसको सिटी स्क्यान मेसिन पनि हामी आज हेर्न पाउनेछौँ। यहाँ त यसरी उपकरणहरू बढिरहेको छ र यसमा एउटा हामीले विचार गर्नुपर्ने नेदरल्यान्डबाट आएको रेडियोथेरापी अब विसर्जन गर्नुपर्ने रहेछ, त्यसले काम नगर्ने भयो। अब त्यो विसर्जन गर्ने कुरोमा हाम्रो टुङ्गिरहेको छैन, त्यसले विकिरण फैलाउने, त्यो त खतरा रहेछ। अब नियमले, अन्तर्राष्ट्रिय नियमले जुन देशले दियो त्यही देशले फिर्ता लिनुपर्ने रहेछ। अब हामीले फिर्ता समयमा गर्नु पर्यो। यसलाई चाहिँ अस्पतालको ध्यान जाओस् र यसले विकिरण फैलिन नदिउँ र छिटै विसर्जन गर्नुपर्ने काम समाधान गरौँ। र 5 वर्ष अघि लिनाक एडभान्स मेसिन पनि यहाँ आएको छ, करोडौँ रुपियाँको सरकारको बजेटबाट जर्मनीबाट ल्याइएको। यसको पनि त केही समयपछि विसर्जन गर्नुपर्ने हुन्छ। यस्ता जिम्मेवारी पनि हामी समयमै गरौँ। अब यो पारदर्शिताको विषयमा सबै सचेत हौँ।
संसदमा पनि अहिले भ्रष्टाचार निवारण ऐन 2059 विधेयकबारे छलफल भइरहेको छ। त्यसकारण संस्थागत भ्रष्टाचार हुन दिनु भएन। अब मन्त्रीजी त भर्खर आउनुभयो, केही मन्त्रीसँग छलफल गर्दाखेरि मन्त्रालयको बजेटमा अलिअलि त कमिसन आउँछ भन्नुहुन्छ के। अब यो हो कि होइन, मन्त्रीजी सचेत हुनुपर्छ। यस्तो भन्ने मन्त्री पनि हामीले फेला पाड्यौँ, हो कि होइन थाहा भएन। मन्त्रालयको बजेटमा यो त नियमले पाउने कमिसन भन्ने छ। कमिसन त 51 सालको सरकारको बेला, त्यस बेला तपाईँहरूलाई थाहा छ कुन सरकार छ भन्ने कुरा, मन्त्रीले पाउने कमिसन राजस्वमा जम्मा गरिदिने भनेर बाहिर आयो। पछि त्यो सरकार सकेपछि हामीले मन्त्रीहरूलाई सोध्यौँ, मन्त्रीज्यू तपाईँको पालामा कमिसन आएको राजस्वमा जम्मा भयो कि भएन भन्दाखेरि जम्मा गर्ने भनेर बसेको सरकारै गयो अरे, अब जम्मा गर्नै पाएन अरे, कहाँ गयो पैसा। त्यसकारण मन्त्रीजीहरूले ध्यान दिनुपर्ने यो पनि हो। त्यसपछि अर्को अब यहाँ यो संविधान संशोधन पनि कुरा आयो। हामीले एउटा प्रस्ताव गऱ्यौँ, ठुल्ठुला भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने एउटा कानुन पनि बनाऊँ, किन भ्रष्टाचार धेरै बढ्यो। अहिले तपाईँहरूले सुन्नुभएको छ, जनताले 2 महिनाको बिजुली बत्तीको फी नतिरेमा, महसुल नतिरेमा लाइन काट्न आउने। अब एक साथीवटा उद्योगको 20-25 अर्ब रुपियाँ अहिले लाइन जोडिरहेछ। यो विषय पनि उठिरहेको छ। त्यसकारण हामीले संविधान संशोधनै गर्ने हो भने यो धनको लोभ कुम्ल्याउने, यो होडबाजी बढी भयो। त्यसैले नेपालीको सम्पत्तिको सीमाङ्कन गरौँ, विदेशमा सम्पत्ति राख्न नपाउने गरौँ। कुन कुन देशमा कर छली गर्ने देशमा धेरै नेपालीको लगानी छ अरे। हिजो अस्ति एउटा लेख आयो संसद सदस्यकै, उहाँले चाहिँ 3टा ठाउँको उल्लेख गर्नुभएको छ। कर तिर्न नपर्ने ठाउँमा नेपालीको पैसा, खाडी मुलुकमा पनि त्यो रहेछ, अहिले ती बैङ्कहरूमा पनि नेपालीले राखेको रहेछ। ती सबै पैसा यहाँ नेपालमा लगानी गराउनु पर्यो। त्यस्तो एउटा कानुन बनाऊँ, संविधान संशोधन गरौँ। र अख्तियारको सचिवले एकचोटि भन्नुभयो भ्रष्टाचार देखिँदैन, व्याप्त छ अरे। अब सचिवैले भन्नुभयो, अर्को एउटा सचिवले भन्नुभयो सिंहदरबार भ्रष्टाचारको अखडा हो। सचिवहरूलाई थाहा रहेछ कहाँ के रहेछ भन्ने कुरा। एकजना प्रधानमन्त्रीले अख्तियार दिवसमा भन्नुभयो यहाँ उपस्थित भएका सबैले भ्रष्टाचार नगरे आडा भ्रष्टाचार नियन्त्रण हुन्छ। त्यहाँ उपस्थित को मन्त्री, सचिव, सहसचिव, डाइरेक्टरहरू भन्नेपछि त देश कहाँ पुग्यो। प्रधानमन्त्रीले त्यस्तो बोल्नु पर्यो। त्यसपछि अब स्वास्थ्य बिमाको बारे मन्त्रीज्यू सम्बन्धितै हुनुहुन्छ, हामीले संसदमा पनि उठाएको, मन्त्रीज्यूले जवाफ पनि दिनुभएको थियो, तपाईँहरूलाई पनि सम्झना होला। तर स्वास्थ्य बिमाको अस्पतालले भुक्तानी नपाउँदा धेरै दुःख भइरहेछ नि। क्यान्सर अस्पतालको हालत पनि त्यही हो, अरबौँ रुपियाँ छ। अब 25 अर्ब 30 अर्ब रुपियाँ उद्योगीले बिजुलीको महसुल नतिर्ने, 2-4 अर्ब रुपियाँ बिरामीले स्वास्थ्य बिमाको भुक्तानी नपाउने। यो त भएन, मन्त्रीजीले यसलाई ध्यान दिइदिनुहुनेछ। र त्यसपछि अब यो अस्पताल भनेको एकदमै सुरक्षित हुनुपर्ने ठाउँ हो। प्यालेस्टाइनको हेर्दाखेरि धेरै चिन्ता लाग्छ के, अस्पतालै ध्वस्त बमबारीले, इजरायलको बम फालिदिने, त्यहाँ कति डाक्टर नर्सहरूको ज्यान गयो। हाम्रो देशमा त्यस्तो नहोस् र संसारमै त्यस्तो नहोस्। र अहिले 7 प्रदेशमा EHS विस्तार गर्ने भनेर मन्त्रीज्यूले अस्ति रणनीति तयार गर्नुभएको रहेछ। यो धेरै राम्रो छ, यसलाई अगाडि बढाउँ। र उहाँको युवा मन्त्रीको रूपमा हामीले जुन पायौँ, उहाँको कार्यकालमा स्वास्थ्य क्षेत्रमा गरिब जनताले सेवा पाउने गरी ठोस कामहरू होस् र भक्तपुर क्यान्सर अस्पतालको पनि समस्या समाधान होस्। धन्यवाद। निकै गहकिलो अनि
समय सान्दर्भिक बनाएर राखिदिनु भएकोमा भक्तपुर क्षेत्र नम्बर 1 का सांसद माननीय श्री प्रेम सुवालज्यूलाई हार्दिक आभार सहितको धन्यवाद व्यक्त गर्न चाहन्छु र कार्यक्रमलाई फेरि पनि विलम्ब नगरिकन र समयलाई अलिकति बढी महत्त्वमा राख्दै आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूलाई आफ्नो प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि हार्दिक आभार गर्दछु। धन्यवाद। विभिन्न स्वास्थ्य सामग्रीहरूको हस्तान्तरण शुभारम्भ गर्ने कार्यक्रमको सभापति स्वास्थ्य मन्त्रालयका आदरणीय सचिवज्यू माननीय प्रेम सुवालज्यू, माननीय दुर्लभ थापाज्यू, मित्र राष्ट्र भारतका महामहिम राजदूत आदरणीय नवीन श्रीवास्तवज्यू, भक्तपुर नगरपालिकाका प्रमुखज्यू, यो प्रदेशका सांसदज्यू, उपस्थित विभिन्न स्वास्थ्य संस्थाका प्रमुखज्यूहरू, यो क्यान्सर अस्पतालमा उपचार सेवा पुर्याउँदै आउनुभएका चिकित्सकज्यूहरू, नर्सहरू, स्वास्थ्यकर्मी साथीहरू, बिरामी लिएर उपचारको क्रममा यहाँ रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, खास गरी आज भारत सरकारको सहयोगमा यो बाबाटन रेडियोथेरापी विथ सिमुलेटर मेसिन जुन हामीलाई प्राप्त भएको छ, यसका लागि भारत सरकारप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। भारतले हामीले सुरु गरेको वीर हस्पिटलदेखि भक्तपुरको क्यान्सर हस्पिटलसम्म निरन्तर स्वास्थ्य क्षेत्रमा बारम्बार सहयोग गर्दै आइरहेको छ। म यसका लागि महामहिम भारतीय राजदूत मार्फत भारतीय सरकार र भारतीय जनताप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो सहयोगको श्रृङ्खला आगामी दिनमा पनि निरन्तर अगाडि बढ्नेछ भन्ने विश्वास राख्न चाहन्छु। खास गरी हाम्रो स्वास्थ्य क्षेत्रमा समस्याहरू छन्। पहिला रोग पत्ता लगाएपछि मात्रै उपचार गर्न सकिन्छ, त्यसैले समस्या छ भन्ने कुरा स्वीकार गरेपछि मात्रै हामीले समाधानको बाटो खोज्न सक्छौँ। हामीले संविधानमा आधारभूत स्वास्थ्य निःशुल्क हुने भनेर भनेका छौँ। त्यस पछाडि हामीले विभिन्न निर्णयहरू मार्फत पटक पटक विशिष्टकृत स्वास्थ्य सुविधालाई सरलीकरण गर्ने, सस्तो र सर्वसुलभ ढङ्गबाट उपलब्ध गराउने भनेर हामीले भन्दै आएको स्थिति छ। तर व्यवहारमा हामीले प्राथमिक स्वास्थ्य सुविधा निःशुल्क प्राप्त गर्न सकेको स्थिति पनि छैन। विशिष्टकृत सेवा पनि हामीले सरलीकृत ढङ्गबाट प्राप्त गर्न सकिरहेको स्थिति छैन। यसमा हामीले काम गर्न जरुरी छ। मेरो विचारमा हामीले विशिष्टकृत सेवा सरलीकृत ढङ्गबाट सस्तोमा प्राप्त गर्ने उपाय भनेको बिमा मात्रै हो। आज हामीले जुन बिमा सेवा प्राप्त गरेका छौँ त्यो व्यवस्थित छैन। त्यसबाट हामीले आवश्यक पर्ने सबै सुविधा सहज ढङ्गबाट बिमाको सीमाबाट प्राप्त गर्न सकिरहेको स्थिति छैन। 1 लाखबाट प्राप्त गर्न सकिरहेको स्थिति छैन। त्यसैले बिमाको सीमालाई बढाउने 5 लाख पुर्याउने स्वास्थ्य मन्त्रालयले घोषणा गरेको छ। हामी यसलाई सरकारको नीति बनाउन चाहन्छौँ। स्रोत छैन, स्रोत नभएको कारणले 1 लाख पनि व्यवस्थित हुन नसकेको यो अवस्थामा 5 लाख कसरी उपलब्ध हुन सक्छ भनेर हामीलाई प्रश्न गरिरहनु भएको छ। हामीले स्रोत कसरी उपलब्ध हुन सक्छ भन्ने पनि सँगसँगै प्रस्तुत गरेका छौँ। छिरलिएर सरकारले उपलब्ध गराएको स्वास्थ्य सुविधालाई एकीकृत ढङ्गबाट बिमामा समायोजन गर्न जरुरी छ। सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले जनतालाई स्वास्थ्य सुविधा उपलब्ध गराउने भनेर जुन खर्च गरेको छ त्यसलाई यो छिरलिएर होइन, आफ्नो ढङ्गबाट होइन, बिमा बोर्ड मार्फत एकीकृत प्रणालीबाट खर्च गर्ने परिपाटीको विकास गर्नुपर्छ।
एकद्वार प्रणालीबाट यसलाई दिने व्यवस्था गर्नुपर्छ। त्यसैले सबैले स्वास्थ्य सुविधा अन्तर्गत स्वास्थ्य सेवा दिलाउने भनेर जुन आर्थिक सुविधा दिइरहनु भएको छ त्यसलाई बिमामा एकीकृत ढङ्गबाट ल्याउँ र त्यसमार्फत उपलब्ध गराउँ। राज्यले जुन स्वास्थ्य कर कोष लिएको छ त्यसको 50% भन्दा बढी हिस्सा बिमामा दिने व्यवस्था गरौँ। हामीले प्रयोग गरिरहेको चिनीजन्य उत्पादन जुन छ त्यसमा आवश्यकताभन्दा बढी चिनीको मात्रा छ। त्यसैले आवश्यकताभन्दा बढी चिनीको मात्रा भएका उत्पादित वस्तुहरूमा चिनी अथवा सुगर ट्याक्स लगाउने व्यवस्था गरौँ। त्यसबाट प्राप्त हुने सम्पूर्ण रकम हामीले बिमामा जम्मा गरौँ। त्यसपछि निजामती कर्मचारी यो सुरक्षा अङ्ग, त्यसपछि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा बिमातर्फ जम्मा भएको सम्पूर्ण रकमलाई बिमा बोर्डमा आउने व्यवस्था गरौँ। सरकारी सङ्गठित क्षेत्रको सम्पूर्ण रकम बिमा बोर्डमा लाने व्यवस्था गरौँ। गैर सरकारी सङ्गठित क्षेत्रको सम्पूर्ण रकम पनि बिमा बोर्डमा लाने व्यवस्था गरौँ। सरकारको वेतन खानी सबैले 2% रकम बिमामा जम्मा गर्ने व्यवस्था गरौँ। र अहिलेको पेमेन्टको सिस्टम जुन छ, अहिले 16 लाख घर परिवार बिमामा आबद्ध हुनुहुन्छ। त्यसमा सरकारले निशुल्क गर्ने भनेको रकम दिन सकिरहेको छैन र पेमेन्ट मार्फत जुन 10% लिने व्यवस्था छ यसलाई सकिन्छ 5 मा 7 मा पुर्याउँ। 10% लिने हो भने पनि यसलाई व्यवस्थित गरेर पेमेन्ट मार्फत स्रोतमा केही रकम जम्मा हुने व्यवस्था गरौँ। बिमा गरे बापत जुन प्रिमियम जम्मा हुन्छ त्यो प्रिमियम 16 लाख घर परिवारको मात्रै होइन 60 लाख घर परिवारबाट प्रिमियम जम्मा हुने स्थिति बनाउन सक्यौँ भने बिमा कोषमा रकम जम्मा हुने स्थिति हुन सक्छ। त्यसैले यो सबैलाई व्यवस्थित ढङ्गबाट लागू हुने स्थिति बनायौँ भने बिमा मार्फत हामीले स्वास्थ्य सेवालाई व्यवस्थित गर्ने, सर्वसुलभ बनाउने स्थिति बन्न सक्छ। त्यसका निम्ति सबै पक्षबाट सहयोग पुर्याइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। नेपालको स्वास्थ्य सेवालाई सर्वसुलभ बनाउने, आम नागरिकको पहुँचमा पुग्ने स्थिति बनाउने, पैसा नभएकाहरूले पनि सेवा पाउने स्थिति बनाउने हो भने बिमाको स्रोत सुनिश्चित गर्नुपर्छ। बिमाको स्रोत सुनिश्चित गर्नका निम्ति हामीले भनेका तपसिलका कामहरू हुन आवश्यक छ। यस निम्ति सबैबाट सहयोगको अपिल गर्न म चाहन्छु। र यो चाहिँ अहिले कस्तो छ भने 5 लाख घर परिवार, यो अहिले सरकारले अहिले स्वास्थ्य उपचारमा 100 रुपियाँ खर्च गरेको व्यक्तिले सरकारबाट जम्मा 43 रुपियाँ प्राप्त गर्छ। 57 रुपियाँ ऊ आफैले खर्च गर्नु परिरहेको स्थिति छ। यो अवस्था रहिरहने हो भने वर्षको 5 लाख नेपाली यो गरिबीको रेखामुनि गएको छ भन्ने तथ्याङ्क छ। मेरो विचारमा यो 5 लाख भन्दा बढी छ। अहिलेकै स्वास्थ्य व्यवस्थाबाट यो सङ्ख्या बढ्दै जान्छ। त्यसैले नागरिकलाई गरिबको रेखामुनि जानबाट रोक्नका निम्ति बिमा प्रणालीलाई व्यवस्थित गर्न जरुरी छ। यो अनि कस्तो छ भने हामीले उपचारात्मक प्रणालीमा मात्रै ध्यान दिएका छौँ, रोग नलाग्ने कुराको व्यवस्था गरेको स्थिति छ। कुनै नागरिकलाई क्यान्सर भयो, पहिलो स्टेजमा थाहा पायो भने उसको उपचारमा यति धेरै खर्च लाग्दैन। 4th स्टेज, यो 4थो स्टेजमा थाहा पाउँछ, घरखेत पनि जान्छ, उसलाई निको पनि हुँदैन। किडनीमा रोग लाग्न सुरु हुँदा थाहा पायो भने उसले डायलिसिस गर्नु पर्दैन, प्रत्यारोपण पनि गर्नु पर्दैन। तर उसले डायलिसिस गर्ने बेलामा थाहा पाउँछ र उसको धेरै धनराशि खर्च गर्नुपर्ने जुन स्थिति छ यसलाई अन्त्य गर्नका निम्ति नागरिकलाई रोग नलाग्ने उपाय सिकाउन जरुरी छ, चेतना बढाउन जरुरी छ। त्यसैले वर्तमान सरकारले स्वास्थ्य मन्त्रालय मार्फत हामीहरूले 14 बुँदे कार्यक्रम घोषणा गरेका छौँ। हामीले 40 वर्षभन्दा माथिकालाई यो किडनी स्क्रिनिङ गर्ने भन्ने व्यवस्था गरेका छौँ, क्यान्सरको स्क्रिनिङ गर्ने भन्ने व्यवस्था गरेका छौँ। एचपिभी 10 वर्षदेखि 14 वर्ष उमेर समूहका किशोरीहरूलाई क्यान्सर निरोधक
सुई भ्याक्सिन लगाउने भनेर यो वर्षदेखि हामी सुरुवात गर्दैछौँ। यो लगायत अन्य रोग निरोधात्मक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ। आधारभूत स्वास्थ्य सेवाबाट उपचारात्मक सुविधा होइन, रोग निरोधात्मक चेतना विस्तार गर्ने काम हुनुपर्छ। प्राथमिक स्वास्थ्य चौकीले के गर्ने, आधारभूत अस्पतालले के गर्ने, जिल्ला अस्पतालले के गर्ने, प्रदेश अस्पतालले के गर्ने, सङ्घीय अस्पतालले के गर्ने, सेवाका आधारमा स्वास्थ्य संस्थाहरूको वर्गीकरण हुनुपर्छ। अब कुन संस्थामा कति शैय्या छ भन्ने होइन, कुन स्वास्थ्य संस्थाले के सेवा दिन्छ भन्ने आधारमा वर्गीकरण गर्न आवश्यक छ। त्यसो भयो भने राज्यको सबै तहमा विभिन्न खालका सेवा दिने संस्थाहरू विकसित हुन सक्छन्। यो क्यान्सर अस्पताल यो भक्तपुरमा मात्रै सीमित रहँदैन। अब देशभरि क्यान्सर रोगको उपचार प्रणालीलाई विस्तार गर्ने प्रक्रियामा यो अस्पताललाई हामीले नेतृत्वदायी भूमिकामा अगाडि बढाउनेछौँ। यो अस्पतालले कोशी अञ्चल माफ गर्नुहोला कोशी अस्पतालमा हामी भोलि गएर क्यान्सरको उपचार प्रारम्भ गर्दैछौँ। त्यसको नेतृत्व भक्तपुर अस्पतालले गर्दैछ। केही दिन पछाडि नारायणी अस्पतालमा पनि भक्तपुर अस्पताल मार्फत हामीले क्यान्सरको सुविधा स्वास्थ्य उपचारको सुविधा प्रारम्भ गर्दैछौँ। त्यसैले नेपालको नेतृत्वदायी भूमिका निर्वाह गर्ने क्यान्सर रोगको उपचारमा अग्रगामी भूमिका निर्वाह गर्ने अस्पतालका रूपमा यसलाई हामीले विकास गर्दैछौँ। यहाँ यो संस्था निर्माण गर्न जसले योगदान गर्नुभयो उहाँहरूलाई म नमन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु। अर्बुद रोग निवारण संस्थामा रहनुभएका ती अग्रजहरूलाई हामीले रेकग्नाइज गर्न जरुरी छ। त्यसका निम्ति पनि मैले काम गर्ने अनुरोध गर्न चाहन्छु र निरन्तर रूपमा क्यान्सर उपचारमा संलग्न यस अस्पतालका चिकित्सकहरू, नर्सहरू, स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य मन्त्रालयका अन्य अस्पतालका कर्मचारी सरह सेवा सुविधा दिने, वर्गीकरण गर्ने र त्यसअनुसार स्थायी बनाउने प्रक्रियामा हामीले भोलिदेखि नै काम प्रारम्भ गर्ने उद्घोष गर्न चाहन्छौँ। त्यसका निम्ति हामीले भोलि नै एउटा आयोग बनाउनेछौँ। आयोग बनाएर अध्ययन गर्न लगाउनेछौँ। आर्थिक दायित्व कति पर्नेछ त्यसको पनि अनुमान गर्नेछौँ। मलाई लाग्छ धेरै आर्थिक दायित्व पर्दैन। तपाईँहरूले आफैले कमाएर आफ्नो तलब आफैले लिने व्यवस्था गर्नुभएको छ। त्यसैले धेरै आर्थिक दायित्व पर्छ भन्ने मलाई लाग्दैन। त्यसैले यो काम हामीले तुरुन्तै प्रारम्भ गर्ने यसको बारेमा मलाई जानकारी छ, तर प्रक्रियागत ढङ्गबाट यसलाई प्रारम्भ गर्नुपर्छ। त्यसैले एउटा आयोग बनाएर यो समस्यालाई हामीले निपटारा गर्नेछौँ र यसलाई प्रभावकारी बनाउनका निम्ति अझै यसमा थुप्रै उपकरणहरू आवश्यक छ। आज अरू पनि 256 स्लाइस, सिटी स्क्यान मेसिन र मोडुलर ओटी को आजदेखि सार्वजनिक रूपमा शुभारम्भ भएको छ। यसले व्यवस्थित ढङ्गबाट क्यान्सर उपचार गराउने प्रणालीको विकास गर्नेछ भन्ने मैले विश्वास लिएको छु। अब सेवाग्राहीलाई कसरी सुविधा दिन सकिन्छ, अब यो हामीले स्वास्थ्य संस्थामा बसेर आफ्नो पनि चिन्ता गरौँ, सँगसँगै सेवाग्राहीको पनि चिन्ता गरौँ। यो अस्पताल बनेको जनताका लागि हो, म मन्त्री भएको पनि जनताका लागि हो, सरकार बनेको पनि जनताका लागि हो। त्यसैले जसका लागि हामीले पद प्राप्त गरेका छौँ अथवा वेतन हामीले प्राप्त गरेका छौँ त्यसका निम्ति काम गर्ने कुरो सबैभन्दा पहिलो विषय हुनुपर्छ। त्यसैले नागरिकलाई हामीले बढीभन्दा बढी सेवा कसरी दिन सक्छौँ, यसलाई अनलाइन प्रणालीमा हामीले लान सक्यौँ भने नागरिकले सजिलो गरी सेवा प्राप्त गर्न सक्छ। यसलाई अपरेसनको क्षमता हामीले बढाउन सक्यौँ, ओपिडीको क्षमता बढाउन सक्यौँ भने नागरिकले सजिलो गरी सेवा प्राप्त गर्न सक्छ। म प्रदेशका प्रतिनिधिज्यूहरूलाई, स्थानीय तहका प्रतिनिधिज्यूहरूलाई, नेतृत्वलाई अनुरोध गर्न चाहन्छु कि विभिन्न तहका तीनै तहका सरकारले यो अस्पताललाई कसरी व्यवस्थित गर्न सहयोग पुर्याउन सकिन्छ त्यसमा हामीले काम गरौँ। र यसमा चाहिँ अहिले हामीले चाहिँ EHS पनि सञ्चालन गर्ने भनेर भनेका छौँ। त्यति मात्र होइन, 9 देखि 4 बजेसम्म हाम्रो अहिले सेवाको समय हो। त्यसमा सबै चिकित्सकज्यूहरूलाई सेवा दिने स्वास्थ्यकर्मीज्यूहरू सबैलाई अस्पतालमा बसेर सेवा दिइरहनु भएको छ। त्यो सम्पूर्ण समय यहाँहरूले सेवाग्राहीको उपचारमा
खर्चिदिन हुन अनुरोध गर्न चाहन्छु र अब 4 बजे पछाडि पनि सेवा गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसको निम्ति हामीले सर्टेन इन्सेन्टिभ दिने कोसिस गर्नेछौँ, उपलब्ध गराउने कोसिस गर्नेछौँ, माफ गर्नुहोला। त्यसका निम्ति हामीले विद्युत प्राधिकरणलाई अनुरोध गरेका छौँ। यो अस्पतालमा बिजुलीको रकम कति उठ्छ? सरकारी अस्पतालहरूको बिजुलीको रकममा आधा मिना गरिदिनु भयो भने हामीले अस्पतालहरूमा तेस्रो शिफ्ट चलाउन सक्छौँ कि? त्यसको निम्ति हामीले कोसिस गरिरहेका छौँ। बेलुका 8 बजे पनि अपरेसन गर्न सक्छौँ कि? हामीले त्यसै स्रोत जुटाउने कोसिस गरिरहेको स्थिति छ। त्यसैले नागरिकलाई सेवा दिने क्रममा हामीले विभिन्न अभियानहरू सुरु गरेका छौँ। त्यो मन्त्रालयले मात्रै गरेर हुने कुरा होइन। मन्त्रालयले त यसो गरौँ भनेर अनुरोध गर्न सक्छ। गर्ने काम चाहिँ अस्पतालले नै हो। अस्पतालभित्रका चिकित्सक मित्रहरूले हो, स्वास्थ्यकर्मी, नर्स यहाँहरूले हो। वास्तवमा सेवाका हिसाबले यहाँहरू भगवान हो। कसैको पीडामा मलम लगाउन सक्ने क्षमता सबैको हुँदैन। म चाहेर पनि डाक्टरले जे गरिरहनु भएको छ त्यो गर्न सक्दिनँ। मैले चाहेर पनि नर्सले जे गरिरहनु भएको छ, रेडियोग्राफरले जे गरिरहनु भएको छ त्यो म गर्न सक्दिनँ। त्यसैले मसँग भन्दा विशिष्ट क्षमता तपाईँसँग छ, जुन कुरा सबै नागरिकसँग छैन। त्यसैले तपाईँ विशिष्ट क्षमता बोक्नुभएका नागरिकहरूप्रति सम्मान व्यक्त गर्दै म आग्रह गर्न चाहन्छु, थोरै राष्ट्रप्रेमको, नागरिकप्रतिको सेवा गर्ने भावनाको ख्याल गरेर यहाँहरूले तोकिएको समयभन्दा बढी समय अस्पताललाई दिनुहुन विनम्र अनुरोध गर्न चाहन्छु। र यो अस्पताललाई व्यवस्थित गर्ने, यो अस्पताललाई प्रभावकारी सेवा उपलब्ध गराउने अस्पतालको रूपमा चिनाउने जिम्मा यहाँहरूको रहेको छ। मैले पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु कि अब भक्तपुर अस्पतालले आम नागरिकलाई सेवा सुविधा अझ बढी प्रभावकारी ढङ्गबाट प्रदान गर्नेछ। यो अनुरोध गर्दै यहाँहरूसँग हामी सँगसँगै हुनेछौँ। यहाँहरूलाई कसैले पनि अब असुरक्षित महसुस गराउन सक्ने छैन। फिजिकल्ली डाक्टर या नर्सलाई कसैले हातपात गर्यो भने उसलाई फौजदारी अभियोग लाग्नेछ। अब्जेक्सन गर्न सकिन्छ, असन्तुष्टि व्यक्त गर्न सकिन्छ, तर फिजिकल्ली एट्याक गर्न मिल्दैन। त्यसैले स्वास्थ्यकर्मीहरूलाई, डाक्टरहरूलाई सुरक्षित गर्ने हाम्रो काम हो। त्यस ढङ्गले हामीले काम गर्नेछौँ। यहाँहरूको कामको आधारमा, यहाँहरूको पर्फर्मेन्सको आधारमा यहाँहरूलाई पुरस्कृत गर्ने, सम्मान व्यक्त गर्ने, रेकग्नाइज गर्ने काम पनि हाम्रो हो। त्यो काम पनि हामीले गर्नेछौँ र यहाँहरूलाई अझ बढी व्यवस्थित ढङ्गले काम गर्ने परिस्थिति निर्माण गर्नका निम्ति नीति नियमहरूलाई परिष्कृत बनाउने कामहरू पनि हामीले गर्नेछौँ। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै भक्तपुर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल आगामी दिनमा अझ व्यवस्थित हुनेछ भन्ने विश्वास राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। खास गरी महामहिम भारतीय राजदूत महोदयलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। भारतीय सरकार र भारतीय जनताप्रति आभार प्रकट गर्दै सम्पूर्ण मित्रहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। हजुर, स्वास्थ्य बिमा तथा अन्य आवश्यक कुराहरूमा निकै नै गहकिला अनि प्रशंसनीय मन्तव्य दिएर जानु भइसकेको छ माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यू। उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रमलाई फेरि पनि अगाडि बढाउने क्रममा अब भन्ने कार्यक्रममा पालो रहेको छ मायाको चिनोको, र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म यस अस्पतालका निमित्त कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसीज्यूलाई हार्दिक आभार गर्न चाहन्छु र मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री प्रदीप पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले उहाँहरू सबैलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई
मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि फेरि पनि अनुरोध गर्न चाहे मैले। त्यसै गरी मायाको चिनोकै क्रममा आजका कार्यक्रमका विशिष्ट अतिथि महामहिम भारतीय राजदूत श्री नवीन श्रीवास्तवज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मायाको चिनो कार्यक्रमलाई हामी यहीँनिर बिट मार्दै कार्यक्रमको लगभग हामी अन्त्यतिर आइसकेका छौँ र कार्यक्रमको अबको पालो रहेको छ आजका यस कार्यक्रमका सभापति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलज्यूलाई आज आफ्नो सभापतिको मन्तव्यको साथै धन्यवाद ज्ञापन तथा यस सभालाई विसर्जन गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै यो कार्यक्रम अवधिभरि धैर्य धारण गरेर बसिदिनु भएकोमा म कार्यक्रम सञ्चालिका रञ्जना चापागाई खर्बुजा नतमस्तक रही यहाँहरू सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद। धन्यवाद बहिनी। यस भक्तपुर क्यान्सर अस्पतालको आज 3टा एउटा सिमुलेटर, सिटी स्क्यान र मोडुलर ओटीको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको आसन गरिनुभएका माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू माननीय प्रेम सुवालज्यू, माननीय दुर्लभ थापाज्यू, प्रदेश मान्यज्यू, हिज एक्सिलेन्सी योर एक्सिलेन्सी द एम्बेसडर अफ इन्डिया टु नेपाल, मेयर साहब, उपस्थित सम्पूर्ण साथीहरू, अन्तिममा बोल्नुपर्ने छ, धेरै बोल्नुपर्ने मेरो केही पनि छैन। सबभन्दा पहिले मेयर साहबले भने जस्तै कर्मचारी साथीहरूलाई अलिकति व्यवहार सुधार्नलाई अनुरोध। मेयर साहबले भनिसकेपछि अलिअलि कोही साथीभाइको व्यवहार चित्त बुझ्दो छैन भन्ने कुरा आयो, कृपया त्यो व्यवहार सुधार दिउँ। त्यसले गर्दाखेरि जुन काम गरिरहेको छ 100 वटा राम्रो काम भएर एउटा गल्ती हुँदाखेरि त्यो एउटा गल्ती नै महत्त्वपूर्ण हुन्छ, कहिलेकाहीँ 100 वटा हामी बिर्सिन्छौँ। त्यही भएर साथीहरूले कृपया बोलीमा व्यवहारमा स्पेसली क्यान्सरका बिरामीहरूको उपचार गर्दाखेरि झर्किने, कहिलेकाहीँ अलिक बढी बोलिदिने, अलिकति रिसाउने जस्ता गुनासाहरू मेयर साहबलाई धेरै आएको हुनाले उहाँले राख्नु भएको छ। यसमा म सम्बन्धित कर्मचारी साथीहरूलाई म आफै कर्मचारी भए नाताले एउटा यो कुरा मैले भन्न चाहेँ। मेयर साहबलाई हार्दिक धन्यवाद। त्यस्तै योर एक्सिलेन्सी एम्बेसडर अफ इन्डिया टु नेपाल, थ्याङ्क यू भेरी मच फर द सिमुलेटर मेसिन। इट टुक अ लङ टाइम बट थ्याङ्कफुली इट्स हियर एन्ड यसले भक्तपुरका जनतालाई, क्यान्सर पीडित नेपालका जनतालाई धेरै नै फाइदा पुगेको छ र यही मौकामा आई टेक दिस अपर्च्युनिटी टु थ्याङ्क द इन्डियन गभर्मेन्ट फर द कन्टिन्युस सपोर्ट that we have been getting in the health sector over a very long period of time, but especially for the last 3 years when I've been the secretary, especially during the COVID, the help was tremendous, and post-COVID also, whatever we have asked for, we're getting that. Like for example, the 200 dialysis machine that we got has a very impactful function, especially in the district hospitals and the provincial hospital. I take this opportunity from the Ministry of Health and Population to thank you, Your Excellency, for all the support. त्यस्तै माननीय दुर्लभ थापाज्यूले आफ्नो जुन समय दिएर सेवा सुविधाहरू बढाउँदै लगेर गठन आदेशबाट एकीकृत गठन आदेशले कर्मचारीलाई परेका समस्याको बारेमा माननीय मन्त्रीज्यूले भोलिबाटै काम गर्ने भनिसक्नुभयो। त्यो हामी यथाशीघ्रै त्यसलाई अन्त्य गर्नेछौँ र यो विवाद अब नआउने बनाउनेछौँ भन्ने मैले तपाईँहरूलाई आश्वासन दिन चाहेँ। र माननीय थापाजीले भने जस्तै एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जाने हाम्रो जुन लक्ष्य थियो त्यो लक्ष्य पुरा गर्नलाई ब्युरोक्रेटिक हिसाबले एउटा कर्मचारीको हिसाबले मैले गर्नुपर्ने कार्यहरू पुरा गर्नेछु र बाँकी अन्य कार्यहरू हाम्रो जनप्रतिनिधिज्यूहरू यहीँ हुनुहुन्छ, उहाँहरूबाटै हुने मैले तपाईँहरूलाई जानकारी गराउन चाहेँ। त्यस्तै माननीय प्रेम सुवालले भावुक तरिकाले यो अस्पतालको सुरुवातदेखिबाट जुन उहाँले अस्पतालको लागि संसदमा बोल्नेदेखिबाट लिएर जुन उहाँको पहलकदमी छ त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। र उहाँले पनि थुप्रै EHSको कुराहरू देखेर लिएर जनचेतना फैल्याउनलाई स्वास्थ्य आहार व्यायामको कुराहरू, खाद्यान्न मिसावटका कुराहरू र खोप विश्वविद्यालयको कुरा जुन गर्नुभयो त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट गर्ने कामहरूप्रति हामी सदैव अगाडि बढ्नेछौँ भन्ने मैले उहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहेँ। र अन्तिममा
मेरो मन्त्रालयका मान्य मन्त्रीजीले आफ्नो प्रतिबद्धताहरू र गरेका कामहरूको बारेमा भनिहाल्नुभयो। मैले यसमा एउटा कुरा थप्न चाहेँ, यदि तपाईँहरूले त्यो ह्याजार्ड भत्ता पाउनु भएको छैन, मलाई कानमा आएर साथीहरूले नि ह्याजार्ड भत्ता भन्नुभयो। यदि तपाईँहरूले त्यो पाउनु भएको छैन भने समितिबाट पास गरेर ल्याउनुहोस्, अन्य कर्मचारीले पाएको ह्याजार्ड भत्ता तपाईँहरूले नि पाउनुपर्छ, त्यसमा दुईमत छैन भन्दै पुनः सबै साथीहरूलाई र भक्तपुर क्यान्सर अस्पतालका परिवारलाई आजको यस कार्यक्रम आयोजना गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै पुनः सबै साथीहरूलाई कर्मचारीले लगनशील भएर जनताको काममा ध्यान दिनुहोला। बाँकी कुरो हामीलाई छोडिदिनुहोस्। तपाईँको पारिश्रमिक, तपाईँको सेवा सुविधामा मान्यज्यूहरू यहीँ हुनुहुन्छ, मन्त्रीज्यू यहीँहरू हुनुहुन्छ, देशै यहीँ छ। हामी पक्कै पनि त्यसमा लाग्नेछौँ र आजभन्दा पहिले र अहिलेको अवस्थामा धेरै नै फरक आएको छ। चित्त कहिले पनि बुझ्दैन, जे छ त्यसमै खुसी हुने पनि बानी गरौँ, बढाउने काम हामी हो, हामी त्यसमा लाग्नेछौँ भन्ने शुभकामना सहित आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। सम्पूर्णलाई जानकारी, माननीय मन्त्रीज्यूबाट पहिला 256 स्लाइसको सिटी स्क्यानमा रिबन काटी त्यसको उद्घाटन गरिनेछ। त्यसपछि मोडुलर ओटीमा उद्घाटन हुनेछ र मोडुलर ओटीमा जाने बेलामा अब अपरेसन थिएटरको कक्ष हो, अलि चाहिँ सेन्सिटिभ हुन्छ, थोरैजना मात्रै त्यहाँ गइदिनु होला। सकभर पत्रकार साथीहरूलाई पनि हामी फोटो त्यहाँ उपलब्ध गराउनेछौँ।